मलाई गर्छु भनेपछि गरिहालौँ न। हाम्रो नेपालीहरू कस्तो छ नि, भइहाल्छ नि, भोलि कहिले नआउने भोलि भनिदिन्छ। कुनै चिजको पूजा गर्दा फेरि त्यसको विसर्जन हुन्छ नि। म अब विसर्जनतिर गलत दृष्टिकोणप्रति चुनौती दिँदै लड्दै अगाडि बढेको थिएँ। तर अब म आफूसँग लड्छु। मलाई कहिलेकाहीँ लड्डु खानु गुलियो मनपर्छ कहिलेकाहीँ। तपाईँहरू जसरी युट्युबमा रमाइरहेको छु, म पनि अब अहिले आएर युट्युबमा मैले त्यसको उपलब्धि देखिरहेको छु। डलरका डलर आउँदो रहेछ। पैसा छ भन्दैमा उडाउँदै हिँड्ने चिज होइन, देखाउँदै चिज होइन, फुर्ती गर्दै चिज होइन। किनभने आज छ भोलि नहुने चिज हो यो। मने पे मैं हूँ रे। धेरैभन्दा धेरै मान्छेहरू यो समाजमा एउटा पाखण्डी जीवन जिरहेछ। बोल्ने बेला राम्रा ठुल्ठुला कुरा गर्छौँ। ये सबै दुःख मान्नुपर्ने त केही रहेनछ सायद भन्ने त्यो खालको सोच चाहिँ आउँछ मलाई। कुनै चिजप्रति चाहिँ आजको दिनमा फर्केर हेर्दा रिग्रेट चाहिँ मलाई लाग्दैन। यहाँलाई स्वागत गर्छु। थ्याङ्क यू हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। यहाँको जीवनको धेरै पाटो छ कि बहुआयामिक विशेषता छ। मलाई व्यक्तिगत रूपमा पनि हजुरसँग भेट्ने ठुलो अपेक्षा थियो। यो सञ्चार माध्यमले जोडिदियो। किनभने पनि मैले 67 सालमा नेपाल संस्कृत विश्वविद्यालयबाट बौद्ध दर्शनमा मास्टर्स सकेँ। त्यसपछि मेरो जीवनको पाटो चाहिँ अब यतापट्टि रह्यो, सञ्चार कर्मसँग जोडियो। म सञ्चार कर्मसँगै 64 सालबाट इन्भल्भ भएको भएर त्यसपछि यतातिर रहिराखेँ। व्यक्तिगत रूपमा मैले थ्योरीमा हेरेको तर प्र्याक्टिकलमा चाहिँ ज्ञान नभएको व्यक्ति परे म। अब हजुरले को मैले योभन्दा अगाडि अन्तर्वार्ता हेर्दाखेरि मैले औपचारिक डिग्री लिनु भएन भन्नुभएको छ हजुरले, 5 कक्षा पछि भन्नुभएको छ। मैले डिग्री लिएँ, आज म जिरोमा जस्तो लाग्छ। हजुरले बिना डिग्रीको सुपर हिरोमा हुनुहुन्छ। त्यो हिसाबले मलाई यो अन्तर्वार्ताको सुरुवात पनि कसरी गर्ने भन्ने खालको एक किसिमको मनमा चाहिँ कस्तो लागिरहेको छ। कहाँबाट सुरुवात गरौँ होला? अब खै मलाई तपाईँले जुन खालको हिरो भन्नुभयो नि, कता मलाई पनि लाग्छ मेरो एउटा छवि अलि ओभररेटेड हो कि। किनभने मान्छेहरूले जसले मलाई साँच्चीकै चिन्या हुन्न, मसँग समय बिताएको हुँदैन, उहाँहरूको निम्ति म एउटा काल्पनिक छवि मात्र हो। कल्पनामा त जसरी सजाए पनि सजिन्छ। राम्रा कुराहरू आफूलाई अलि सानातिना कुरा, अब सङ्गीतले सुरुवात गरौँला, त्यसपछि अलिकति अब टिभी सिभीमा देख्न साथै अब चर्चित व्यक्तित्व भन्न साथै एउटा सानातिना एउटा शैलीले मन पराउला। त्यो मन परेको फाउन्डेसनमा धेरै कुराहरू राम्रा चिजले सजाइदिन्छ। तर वास्तविक त्यो छैन भन्ने कुरा, त्यो एउटा प्रश्न चिन्ह नै रहन्छ। त्यो नभएको भए त धेरै दर्शकहरूको, धेरै मानिसहरूको अपेक्षा हुँदैन, त्यो चाहना पनि त हुँदैन थियो नि। त्यो हिसाबले नै डिमान्ड पनि। मेरो व्यक्तिगत एउटा काल्पनिक छवि जुन एउटा दर्शक श्रोताहरूले मेरो बोकिराख्नु भएको छ, त्योदेखि म उहाँहरू खुसी हुनुहुन्छ भन्ने कुरा बुझ्दा म कृतज्ञ छु। तर त्योभन्दा बेसी उहाँहरूले जुन कल्पनामा उहाँहरूले मेरो छविलाई लिएर एउटा सुन्दर सजावटका साथ उहाँहरूले लिनुभएको छ, त्योसँग डर लाग्छ मलाई। त्यसमा डराउनु पर्ने पक्ष छ र? किनभने म पनि तपाईहरु जस्तै मान्छे नै हुँ। एउटा शारीरिक विकास या मनोविज्ञान, साइकोलोजिकल डेभलपमेन्ट सबै तपाईहरु जस्तै नै हुर्केको मान्छे हो। एउटा अलिकति अब पूर्वजन्मको पुण्यको फल भनौं या मेरा पूर्वजहरूको पुण्यको फलले भनौं, एउटा सद्गुरुको शरण चाहिँ पाएको मेरो सौभाग्य भनेको। एउटा सद्गुरुको शरण पाउँदाखेरि संगत गुनाको के भन्छ त्यो भनाइ फल, एउटा सही संस्कार बस्न गयो कि मेरो चालचलनमा, विचारमा। अब सानो उमेर छँदाखेरिको त्यो बुझाइ अलि कलिलो थियो, कम थियो, कमजोर थियो, व्यवहार पनि त्यही सरलको थियो। तर अब उमेर माथि पाको हुँदै जाँदाखेरिको त्यस अनुसारको बुझाइ अलि गहिरिँदै गयो कि त्यसप्रतिको अनुसरण अलि गम्भीरतापूर्वक अगाडि बढ्यो कि
त्यो हिसाबले अलिअलि अब मान्छेहरू जब तपाईँहरूले सोच्दाखेरि भेट्दाखेरि सुरुमा धेरै जानकार नराख्दाखेरि बोलीचाली व्यवहारबाट नै अलिअलि बुझ्दै जाँदाखेरि मान्छेहरू अलिकति मप्रति अलि माया बेसी पोखाएको मैले महसुस गरिराखेको छु। अब ती सबै कुराहरू म त्यसको श्रेय म मेरो गुरुको आशीर्वादलाई लिन्छु। उहाँको कृपा दृष्टिले अहिलेसम्म चाहिँ त्यति ठुलो बाटो बिराएको छुइनँ होला। कहिलेकाहीँ अलिअलि मान्छे नहुँ, कहिलेकाहीँ डिस्ट्र्याक्ट हुन्छ होइन, मन बहकिन्छ कहिलेकाहीँ। सबै आनीहरू गायिका भएको हुँदैनन् नि त्यो त र उहाँहरूको जीवन र संसारलाई हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ। हामीले थ्योरीमा त्यही पढ्थ्यौँ। तपाईँले यो सबैलाई फ्युजन भन्छौँ, अब यो शब्द उपयुक्त हुन्छ हुँदैन, त्यो गरिदिएर त्यसलाई सरलीकृत गरिदिनु भएको छ। त्यो हिसाबले पनि त्यो अपेक्षा, त्यो यहाँप्रतिको सम्मान अझै बढेर गएको हो कि? होला होला। यसलाई मैले अब नकारात्मक रूपले त ग्रहण गरेका छुइनँ। हजुर। अघि भनेको जुन डर छ त्यो चाहिँ एउटा चिन्ताको विषय मात्र हो। कहिलेकाहीँ मेरोमा भएको अझै बाँकी भएको धेरै आसक्तिहरू पनि छ, अवगुणहरू अझै पनि छ, जसमाथि म आफूले त्यसमा विजय पाउने या त्यसलाई दूर गरी मेरोमा आसक्तिबाट शक्ति या सद्गुणहरूको विकास होस् भन्नेतिर, त्यो साधनातिर त्यतातिर चाहिँ लम्किएको चाहिँ सिन्सियरली हो। किनभने त्यसको लाभ भनेको सबभन्दा पहिले त मैले नै भोग्छु। हजुर। त्यस बाहेकका कुराहरू कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तो एउटा सर्वसाधारणको सोच कस्तो हुन्छ, आनी भन्न साथै उनीहरूले इमिडिएटली कस्तो शान्त स्वभावको शालीन, मनमा एक थोपा पनि रिस नहुने खालको त्यो एउटा जुन काल्पनिक छवि छ नि, त्यो त अलिकति व्यवहारिक छैन। त्यो छैन। त्यही मैले बताउनु खोजिराखेको त्यही हो। अघि भन्नु खोजेको मेरो आसक्ति अझै पनि मसँग कायमै छ। तर होला योभन्दा 5-10 वर्ष अगाडिको मेरो आसक्तिहरू आजको दिनमा अलिक कम हुन पुग्यो होला, त्यो म मान्छु। भएको पनि छ। त्यसप्रति म एकदमै गुरुप्रति नै कृतज्ञ छु। त्यही पनि मसँग रिसै नहुनु भनेको एउटा अहिले त्यो सम्भव छैन। रिस उठ्छ। रिसले कतिसम्म मलाई टाढा लान्छ त्यो चाहिँ एउटा प्रश्न चिन्ह अझै पनि छ। म आफूलाई त्यतिसम्म चाहिँ रिसलाई त्यतिसम्म मेरो फ्रिडम लान दिन्न म है। यो काम, क्रोध, लोभ, मोह हजुर समग्रबाट मुक्त भएर मोक्षको मार्गमा लिइन्छ भनिन्छ। त्यतातिर लम्किएको चाहिँ हो, तर अझै पनि म ग्रस्त छु। अब आसक्तिको अघि यहाँले जुन प्रसङ्ग उठाउनु भयो, यहाँले आर्यतारा पाठशालामा अनाथ बालबालिकाहरूलाई, त्यो पनि एक किसिमको उहाँहरूप्रतिको आसक्ति त होला नि, एक नम्बर। आसक्ति भन्नाले अब जुन एउटा सानो उमेरमा छँदाखेरिको मैले जुन मैले नपाएका जुन इच्छाहरू थियो, नपुगेका, पूर्ति नभएका इच्छा आकाङ्क्षाहरू जुन थियो त्यसलाई नै पूर्ति गरे हो। साँच्ची नै म सानो छँदा मलाई असाध्यै पढ्ने इच्छा थियो, किनभने म धेरै नै छिटो टिप्नु सक्ने, छिटो बुझ्नु सक्ने, मेरो दिमाग अलिकति शार्प थियो भनौँ न। त्यसले गर्दाखेरि मैले क्लास पनि जम्प गर्ने, डबल प्रमोसनहरू पाउने त्यो मेरो एउटा बानी थियो। म सक्छु, गर्छु भन्ने खालको त्यो क्यारेक्टर थियो मेरो। तर अब दुर्भाग्यवश भन्ने कि सौभाग्यवश भन्ने, त्यसलाई मैले अलिकति दुर्भाग्यवश त सांसारिक हिसाबले त्यसलाई त्यसरी लिएला। दुर्भाग्य भन्दा नि यो त सौभाग्यकै कुरा होला नि। हो, आजको पहिचान बन्नलाई त आजको दिनमा मैले फर्केर हेर्दा त अब यी कुराहरू सबै एउटा अङ्ग्रेजीमा भन्ने चलन छ, ब्लेसिङ इन डिस्गाइज। हेर्दा नराम्रो भए जस्तो, तर त्यसको परिणाम चाहिँ एकदमै सार्थकपूर्ण र फलदायक, अब भनौँ न चित्त बुझ्दो। यसका लागि पो यो सबै घटना घटिराखेको रहेछ भन्ने खालको नियोजित ढङ्गले यो सबै घटनाक्रमहरूले ठाउँ लिइराखेको र त्यसको फलस्वरूप चाहिँ मैले सही निर्णय जीवन
प्रति या जीवनलाई कसरी अगाडि बढाउने भन्ने खालको त्यो निर्णय आजको दिनमा मैले सही लिएछु ल ये सबै दुःख मान्नुपर्ने त केही रहेनछ सायद भन्ने त्यो खालको सोच चाहिँ आउँछ मलाई। र तर यो भनाइको अर्थ यो चाहिँ होइन कि सबै नानीहरूले दुःख पाओस् होइन, पढ्न नपाओस् र गएर एक दिन गुरुको शरण पाओस् होइन। मेरो जस्तो सद्गुरुको शरण सबैले पाउला नपाउला त्यो आफ्नो कर्म र भाग्यको कुरा हो, त्यो भन्न खोजिया चाहिँ होइन। दुःख कसैले पाउनुहुन्न। विशेष गरेर म मेरो अन्तर हृदयबाट चाहिँ के चाहन्छु भने साना नानीहरूले चाहिँ दुःख नपाओस्, पिटाइ खानु नपरोस्, खेल्ने कुद्ने समयमा उनले खेल्न कुद्न पाओस्, पढ्न पाओस् होइन। एउटा निडर डर भयरहितको वातावरणमा हुर्किन पाओस् भन्ने मेरो अन्तर हृदयदेखिको प्रार्थना र मेरो इच्छा नै त्यही छ आजको दिनमा पनि। तर मेरो जीवनमा भोगाइप्रति मैले फर्केर हेर्दा चाहिँ चित्त दुखाइ छैन, किनभने त्यो मूल्य नचुकाएको भए आजको दिनको जुन सुनौलो मैले एउटा अवसर जुन मैले भोग्न पाएँ त्यो जीवन जिउने क्रममा, त्यो जुन सुरुवात गरौँ मेरो घरको अलिकति नमिठो वातावरणदेखि लिएर एउटा सद्गुरुको शरणसम्म पुग्नको त्यो प्रक्रिया जुन मैले पुरा गरेँ त्यो पनि सही थियो। त्यसपछिको जुन मैले उहाँको सद्गुरुको शरण पाइसकेपछिको जीवन मैले अगाडि बढाउने क्रममा, सिक्ने क्रममा, बुझ्ने क्रममा जे कुरा सिकेँ, जे कुरा बुझ्दै गएँ त्यसले पनि मेरो जीवनमा जीवनले सार्थकता अपनाउँदै गएको पाएँ हो। त्यो प्रोसेसमा, प्रक्रियामा मैले विभिन्न चुनौतीहरू चाहिँ सामना त गरेकै हो। त्यो सायद त्यो शारीरिक भन्दा पनि मानसिक बेसी थियो, भावनात्मक बेसी थियो। अब कुनै चिजप्रति चाहिँ आजको दिनमा फर्केर हेर्दा रिग्रेट चाहिँ मलाई लाग्दैन है। म कृतज्ञ छु। म झन् आजकल यो उमेर अलिकति बढेको हिसाबले हो कि या अब फेरि हामी विशेष रूपले हामी महिलाहरू यो उमेर पुग्दाखेरि मेनोपजको सिचुएसनतिर पुगिराखेको हुन्छ, त्यतिखेर बेसी हामी भावुक हुन्छु, एकदमै इमोसनल सेन्टिमेन्टल भइराखेको हुन्छ। सायद त्यसले पनि अलिअलि भूमिका खेलिराखेको छ कि म बेसी भावुक हुन थालेको छु। अब काम, क्रोध, लोभ, मोह यो सबै मद माछा त्यो सबै त्यागेर हामी जीवनमा हुने व्यक्तिहरूमा पनि भावनात्मक रूपमा चाहिँ त्यो इमोसनल सेन्टिमेन्ट भन्नुभयो यहाँले, त्यो खालको आउँछ कि यो खालको जिन्दगी चाहिँ अलिक अर्कै हुन्छ? यो सर्वसाधारणको बुझाइ अलिक फरक छ यसमा चाहिँ। होइन, हेर्नुहोस् है, यो चिबर धारण गर्न साथै शिरको कपाल मुण्डन गर्न साथै यी आसक्तिहरू, अवगुणहरू हामी चटक्कै त्यो लुगा फुकालेर फ्याँके जस्तो त हुन सक्दैन। त्यो एउटा गलत सोच हो। अब त्रिरत्नको शरण जानु, बुद्ध धर्मको शरण जानु, सङ्घको शरण जानु, धर्मको शरण जानु भनेको एउटा सही दिशातिर चाहिँ म लम्किन्छु। जीवनमा गरेको गलत कर्महरूको चाहिँ त्यसलाई त्यसको फलहरू पापलाई मैले शुद्धि गरेर ज्ञानतिर उन्मुख हुने या निर्वाणतिर उन्मुख। बुद्ध धर्मको नै विशेषता भनेको निर्वाण उन्मुख हो, सामाजिक उन्मुख त होइन होइन, समाज उन्मुख त होइन भन्दाखेरि यसको अन्ततोगत लक्ष्य भनेको निर्वाण प्राप्ति हो। तर सुरुवात गर्ने क्रममा सबैको बुझाइ त्यो लेभलमा पुग्या हुँदैन। एउटा सांसारिक लेभलबाट मात्र हेर्ने बेलामा त्यो आफ्नो हाइट अनुसारको जुन दृश्य भेटिन्छ, अहिले जुन ठाउँमा छु त्यसमा पीडा छ भने त्यहाँ जाँदाखेरि चाहिँ म यो पीडाबाट मैले क्षणिक भए पनि मुक्ति पाउँछु भन्ने त्यो बुझाइबाट मान्छेले पहिलो कदम चाल्छ। त्यहाँ पहिलो कदम चालिसकेपछिको दोस्रो कदम फेरि त्यसको बुझाइको त्यो सीमा अलिक फराकिलो भएर जान्छ, त्यसरी नै अगाडि बढ्दै जान्छ। भन्दाखेरि सबैको बुझाइ त्यो लेभलमा सबैले त्यो हिसाबले नै त्रिरत्न शरण गएको या बुद्ध शरण गएको भन्न सकिन्न, मिल्दैन पनि। अब कतिपय नानीहरू चाहिँ आमा बुबाको बुझाइको क्षमता अनुसारले गुम्बामा शरण लिन्छ
है। अब त्यसको पनि अब यसो बालापनदेखि आएर यौवन यो एडल्टहुडमा पुग्दाखेरिको फेरि इच्छा आकाङ्क्षा फेरि फरक हुन्छ भन्दाखेरि त्यसको बुझाइ र त्यसको जिज्ञासु मनले फेरि फरक चिजमा अलिअलि लैलैमा लाग्न सक्छ। भोलि आएर उसले अब त्यो ठाउँतिर त्यागेर गृहस्थ जीवनतिर फर्किनु पनि सक्छ। अब त्यस्तो छ, बुझाइ आफ्नो ठाउँमा फरक छ। तर निश्चित समयमा आनी जीवन अपनाइएकाहरू पनि हजुर त्यो जुन आर्य अष्टाङ्गिक मार्गले दिएका मार्गहरू अवलम्बन गर्न नसकेर सांसारिक जीवनमा नै फर्केका छन्। फर्केका धेरै छन्। तर अब उहाँहरूको त्यही हो, अब कसरी भन्ने, सबैको अब पूर्वजन्मको पुण्यको फल भनौँ या यस जन्ममा पनि पुण्य गरेको पुण्य शक्तिले उसले सधैँ सबै राम्रै पाइराखेका हुन्छ भन्ने छैन। कोही मान्छे कुनै सत्कर्मको पुण्यको फलले यो जीवनमा अलिक समयको लागि भए पनि एउटा गुम्बामा बस्न पाएर सङ्घको सङ्गतमा लागिएर अलिकति भए पनि धर्मकर्ममा लाग्नु सक्नु पनि त्यो पनि ठुलो उपलब्धि हो हाम्रो लागि। किनभने अघि भने जस्तै सङ्गत गुनाको फल भने जस्तै त्यसले गृहस्थ जीवन फर्किसकेपछि पनि त्यो गुम्बाको जीवनको एउटा जुन जीवनशैलीले उसलाई आजीवन नै प्रभाव पार्छ हजुर भन्दाखेरि त्यसबाट लाभै हुन्छ। अब यहाँको व्यक्तिगत जीवनको प्रसङ्गमा चाहिँ जस्तो 10 वर्षपछि 13 वर्षको उमेरमा यहाँले छोड्नुभयो, 10 वर्षमा निर्णय लिनुभएको थियो। अब आज अहिले आएर पछाडि फर्किँदाखेरि चाहिँ मैले जुन जीवन अपनाएँ, जुन पद्धति, जुन शैली अपनाएँ यसमा र अघि यहाँले जुन अरूसँग कम्पेयर गर्दा समस्याको बाटो निकासतिर गएको देखियो कि अर्को एउटा यो पनि त एउटा आफ्नै नियमहरू छन् यहाँभित्र पनि, परिधिहरू छन्, त्यसमा पुगियो, सील पालना गर्नु पर्ला त्यहाँभित्र पनि छन्। अर्को एउटा झन्झटतिर पुगिएछ भन्ने त हुँदैन नि। मलाई अब विभिन्न बुझाइहरू समय कालखण्डमा एउटा भोगाइको अनुसारले एउटा मान्छेको जीवन अगाडि बढिराखेको क्रममा फरक परिस्थितिले फरक रियलाइजेसन, त्यसलाई नेपालीमा कसरी भन्ने, हामीले अनुभूतिहरू भइराखेको छ। अब एउटा समय थियो जब त्यो परिस्थितिबाट उम्किनलाई गुम्बा शरण गएँ हैन। त्यसपछि त्यहाँ पुगिसकेपछिको फेरि त्यो उमेर बढ्दै जाने क्रममा एउटा यो यङ उमेरमा हरेक चिजको क्युरियोसिटी बेसी हुँदो रहेछ। जिज्ञासु मन चाहिँ त्यतिको चञ्चल, यो कस्तो होला त्यो कस्तो होला भन्ने कुराहरू धेरै हुँदो रहेछ। घुम्न पनि मन लाग्ने, खाना पनि विभिन्न चिजहरू चाख्न मन लाग्ने, रहर भन्ने चिज नै यो सानो उमेरमा, यङ अब तरुण उमेर भनौँ, त्यो उमेरमा फरक हुँदो रहेछ। फेरि त्यसमाथि मेरो कस्तो क्यारेक्टर छ भने म चाहिँ फेरि यदि कसैले त्यो चिज नगर भन्ने कुरामा सही लोजिक दियो म आत्मसात गर्छु, मान्छु पनि। यदि कसैले दबाब दिने हिसाबले हुन्छ नि, ओब्लाइज गर्ने हिसाबले चाहिँ त्यो गर्नु नगर भन्यो भने म चाहिँ फेरि त्यो गरेरै छाड्ने खालको व्यवहार त्यो क्यारेक्टर थियो। अलिकति विद्रोही स्वभाव मैले सधैँ भन्ने गर्छु। म सानोमा अलि विद्रोही स्वभावका थिएँ। मलाई के मन लाग्छ, मेरो चित्तले के बुझाउँछ मलाई त्यतातिर लाग्थेँ र नडराउने खालको स्वभाव थियो। अब त्यस्तै गर्दै जाँदाखेरि तर फेरि म आफूले आफूभित्र हरेक बेलुका घर पुगिसकेपछि मैले अघि गरेको ठिक थियो कि थिएन भनेर समीक्षा या आत्मालोचना गर्थेँ। त्यो सानो उमेरदेखि मेरो त्यो बानी थियो, एनालाइज गर्ने बानी थियो। अनि फेरि यदि मैले गलत गरेछु भने सधैँ त होइन, कहिलेकाहीँ चाहिँ मसँग त्यो सरी भन्ने, क्षमा माग्ने साहस पनि जाग्थ्यो। अलिकति मेरो स्वभावले गर्दाखेरि म त्यस्तै गर्दै गएँ। तर आजको दिनमा यसो फर्केर हेर्दाखेरि जे चिजहरू एक्सप्लोर गरेँ मैले, एउटा फरक शैली मैले अपनाएँ। जुन एउटा हाम्रो कन्जर्भेटिभ समाजले एउटा होइन, यो हिमाली समाज भनौँ न या नेपाली समाजले हेर्ने दृष्टिकोणको अनुसार
एउटा जनमानसले कस्तो सोच्छ आनी भन्न साथै एउटा गुम्बामा बसेका पूजापाठमा ढ्याङ्ग्रो ठोक्दै बसेका धेरै नबोल्ने होइन अलि गम्भीर ध्यानमा बेसी लिन खालको अब यो सांसारिक गतिविधिमा धेरै रुचि नराख्ने भन्ने खालको त्यो एउटा त्यो त्यो दृष्टिकोण राखिराखेका हुन्छ त्यसको हिसाबले त म त एकदमै बिद्रोने धेरैलाई मैले सक गरेको छु होइन चकित पारेको छु तर मेरो भित्री कन्फिडेन्स लेभल चाहिँ के थियो भने मैले कसैलाई ठगेर लुटेर गलत नियतवश मैले केही कर्म चाहिँ गरिराखेका छुइनँ तर एउटै चिज समाजको जुन दृष्टिकोणप्रति चाहिँ मैले एउटा खालको चुनौतीपूर्ण ढङ्गले चाहिँ व्यवहार चाहिँ गरे हो मैले जस्तै कि भन्दा सानो चिज अब एउटा गाडी नै चलाएँ भनौँ न हाम्रो समाजमा म सायद पहिलो आनी थिएँ जसले एउटा चुनौतीलाई स्वीकार्या हिसाबले नै मैले गाडी चलाइदिएँ जसले गर्दा हाम्रो समाजमा धेरैजनालाई यो आनी के भयो यो बोलाएछ यो यस्तो खराब जीवन बिताइरहेको मान्छेले यतातिर चासो यो गाडी चलाएर यो अब विलासी जीवनतिर लाग्यो यो आनी र त्यस्तो गर्ने अब गीत गाउन थालेँ आनी भएर गीत गाउने मलाई खाना मन लाग्यो भने रेस्टुरेन्टमा गएर खाइदिएँ आनी भएर रेस्टुरेन्ट खाने अनि म चाहे केटा होस् या केटी होस् म कसैसँग कुराकानी गर्नमा म हिचकिचाउँदिनँ थिएँ त्यत्तिकै कम्फर्ट जोनमा म बस्न सक्थेँ भन्दाखेरि आनी भएर केटाहरूसँग गफ गर्ने भन्ने खालको त्यस्ता प्रतिक्रियाहरू त आएकै हो समाजमा धेरै व्यक्तित्वहरूले चाहिँ मेरो व्यवहारलाई पचाउन नसकेर उहाँहरूलाई अप्ठ्यारो चाहिँ पारेकै हो तर फेरि हाम्रो समाजकै यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले गर्दा तिमीले ठिक गरिरहेछौ है माने तिमी चाहिँ साहस भएकै मान्छे हो भन्ने खालको त्यस्तातिर पनि त्यस्तो प्रतिक्रिया पनि सुने यी दुवै मिश्रण जहाँ छ त्यहाँ छ तर त्यसले भन्दा पनि म आफ्नो भित्री इच्छा के छ म केमा विश्वास गर्छु भन्ने कुराले मलाई बेसी ड्राइभ गरेको थियो अब आजको दिनसम्म त्यसैले ड्राइभ गरिराखेको छ तर आजको दिनसम्ममा यो एउटा सांसारिक एउटा सफलता भनौँ या उपलब्धि भनौँ जे जस्तो छ त्यो मलाई अलिकति भारी भएको जस्तो मलाई महसुस भइराखेको छ आजको दिनमा त्यसो भए यतापट्टिको अब चाहिँ मलाई वैराग्य पनि बेसी जागिराखेको छ भनेपछि त फेरि पनि यो जुन यो चाम देखियो नि एउटा फ्यान्टासी फेरि चाम के थियो भने चाम चाहिँ म के हिसाबले चाम भएको भने एउटा चुनौतीको रूपमा एउटा हाम्रो समाजको एउटा गलत दृष्टिकोण जुन थियो त्यसलाई मैदानमै उत्रेर एउटा चुनौती दिने खालको एउटा उदाहरणीय जीवनशैली अपनाएकै चाहिँ मैले हो तर अब त्यसबाट उपलब्धि पनि भयो सफलता मिल्यो सन्तुष्टि पनि त्यत्तिकै मिल्यो तर आजको दिनमा एउटा अब सांसारिक सफलताको मापदण्डको हिसाबले जुन भौतिक रूपले भनौँ आर्थिक रूपले भनौँ त्यो आजको दिन मैले यसो हेर्दा यो त गाह्रो हुँदो रहेछ यो त भारी हुँदो रहेछ मैले बोक्नु नसक्ने जस्तो लाग्यो भन्ने खालको त्यो भित्री अनुभूति चाहिँ मलाई भइराखेको छ तर यसलाई फेरि त्यो भन्दैमा म सबथोक अब भागेर जाने त कुरै आउँदैन यसलाई व्यवस्थित गर्छु हरेक चिज व्यवस्थापन न हो सही नियतले व्यवस्थापन गरिएको कामले भोलि आएर कसै न कसैको कल्याण त गर्छ नै त्यो सोचमा चाहिँ म त्यतातिर अहिले व्यस्त छु यो भारी हुन्छ भन्ने पार्टमा चाहिँ जस्तो यो जीवनै हामीले भन्छौँ नि यो सम्पत्ति आफैमा भारी हो नि त होइन अनि फेरि यहाँले जुन चुनौती मैले स्वीकारेँ त्यो चुनौती स्वीकार्दाखेरि हजुर सांसारिक जीवनको जुन त्यो जे छ अब यहाँले अघि भनिहाल्नुभयो मैले गाडी चलाएँ त्यसमा विरोध आयो मैले गीत गाएँ त्यसमा विरोध आयो अब यहाँले यो जुन सोसाइटीले एउटा आनीको
लागि तोकिएको मापदण्ड जे भनिएका छन् त्योभन्दा बाहिर रहेर यो काम गर्दाखेरि यो आजको दिनमा आएर भारी हुनु कारण चाहिँ यो अहिले यो सोसाइटीकै कारणले हो कि होइन आफ्नो अन्तर्मनले चाहिँ होइन हाम्रो मार्ग त यतापट्टि नै हो भनेर देखायो? त्यो जुन आलोचना या जुन अघि तपाईँले युज गरेको शब्द के भन्नुभयो, समाजले विरोध गरी, हजुर हजुर, यी कुराले होइन, यी कुराले होइन। हरेक क्रियाकलापको जिम्मेवार मै छु, मेरो कर्मको हकदार त मै हो होइन। मैले गर्दै गर्ने क्रममा एउटा जुन खालको प्रभावकारी ढङ्गले एउटा समाजमा एउटा सुधार ल्याउने भन्ने सोच बोकेका थिएँ र त्यो पनि एउटा फरक ढङ्ग र फरक शैली अपनाएर जुन साहसपूर्वक मैले अगाडि बढेका थिएँ र सधैँ म फेरि अझ आजको दिनमा पनि मेरो आफ्नो मनको मात्र म सुन्छु। त्यो दोष अरूलाई होइन, तर मैले जुन खालको परिणाम खोजे हो त्यो सायद यसबाट त्यति पाउला जस्तो लागेन। अलिअलि छ तर अन्ततगत अब हजुर डिप्रेसनमा जानुभएको हो र? सांसारिक हिसाबले त्यसलाई डिप्रेसन भन्ला, तर मेरो आध्यात्मिक हिसाबले त्यो डिप्रेसन भन्दैन, त्यसलाई चाहिँ वैराग्यपन भन्छ। कुनै चिजको अस्तित्व अब गुरुले मलाई मेरो गुरुले आज्ञा भएको यो भौतिक सम्पत्ति भने चाहिँ भरे आएर त यसले त मलाई त पाली तुल्याउँदो रहेछ होइन, यो त क्षणभङ्गुर छ भनेरै स्वीकार्य। यो बिना फेरि सकिँदैन नि त यो जिन्दगी। त्यो कुरा मान्छु, म मान्छु। सांसारिक रूपले यसको सार्थकता आफ्नो ठाउँमा छ, तर मैले साँच्चै कि भित्री अन्तर हृदय भित्रदेखि अब मैले खास रोज्नुपर्ने बुद्धि पुर्याएर रोज्नुपर्ने चिज के रहेछ त भन्ने खालको मैले त्यतातिर मेरो जिज्ञासा बढ्दै जाँदाखेरि, गहिरिँदै जाँदाखेरिको अहिलेको यो उमेरमा पुग्दाखेरि चाहिँ अब चाहिँ यो रहेछ, यतातिर तयारी गर्नु पर्यो भन्ने खालको त्यस्तो महसुस भइरहेको छ। अब अलिकति साधना, एकान्त, एउटा प्रकृतिमा रमाउने, प्राकृतिक चिजमा रमाउने, सरलतामा रमाउने, सादगीमा रमाउनु, त्यो पो मजा आउँदो रहेछ भन्ने खालको त्यो रियलाइजेसन मेरोमा आइरहेको छ। त्यस्तो खालको भइरहेछ। जे होस्, त्यसलाई अब डिप्रेसन, त्यसलाई एकदमै गलत सायद एड्रेस, त्यो सम्बोधन हुन जान्छ, त्यो त्यसरी होइन। त्यसलाई वैराग्यपन छायो भनेर मात्रै बुझौँ। वैराग्यपनको त्यो रियलाइजेसनलाई के भन्छ, त्यो अनुभूति, त्यो गहिरिँदै गइराखेको अनुभव भइराखेको छ मलाई। त्यो त हिजोको दिनदेखिकै जिन्दगी त थियो नि यहाँको, होइन, तर त्यतिखेर क्षणिक बुझाइ थियो। अब जस्तै कि अहिले एकछिन मलाई मस्किटोले टोकिरहेको छ भने म एकछिन मस्किटो नभएको ठाउँमा जान्छु होइन, तर मस्किटो त संसारमा रहिरहन्छ नि। हिजोको दिनको छनौट त्यो थियो, त्यसरी जीवन जिउँदै त्यो क्षणिक परिस्थितिवश जे चुनौती आयो त्यसलाई सामना गर्दै हिँडेँ। तर आजको दिनमा सही विकल्प के भन्ने खालको त्यो त्यतातिर गए अनुसार चाहिँ अलि बुझाइ र भोगाइमा मैले अलिअलि स्वाद पाएको छु। त्यो स्वादमा म अलिअलि रमाउँदै गएको छु। म त्यो स्वादमा मेरो आजको दिनमा भन्नुपर्दा मलाई ल पर्यो भने जस्तै हुन्छ। भौतिक स्वादले ताने बढी, मानसिक स्वादले फेरि अर्को एउटा खाडल खन्दै गयो, वैराग्यपनको हो। अब भौतिक स्वाद भन्नाले फर इक्जाम्पल आजको दिनमा यो हिजो अस्तिको एउटा भोगाइ के थियो भने, जबसम्म मान्छेलाई थाहा थिएन मेरो साङ्गीतिक क्रियाकलापको फलस्वरूप भौतिक उपलब्धि कति छ भन्ने कुरा जबसम्म थाहा थिएन तबसम्म मान्छेहरूलाई खासै त्यो थिएन। त्यो भनौँ न, जुन दिनदेखि थाहा पाए अब यसरी ओहिरो लागिएको छ कि उत्तर दक्षिण पूर्व पश्चिमदेखि फोन आउँछन्, अनि हामीलाई यहाँ गुम्बा बनाउनु पर्यो, यहाँ मूर्ति चाहियो, यहाँ
गार्डन बनाउनु पर्यो, यहाँ फलाना हस्पिटल बनाउनु पर्यो, त्यहाँ म सबैको इच्छा आकाङ्क्षा पूर्ति त गर्न सक्दिनँ। तर त्यो देखेर त्यो त अझै राम्रो, उहाँहरूको इच्छा जागेको कुरा राम्रो कुरामा भनौँ। यहाँ यस्ता सोचहरू पनि मैले अनुभूति गर्दै गएँ कि यसको त यसरी पैसा यसलाई कसरी निकालौँ, यसलाई एक्चुअली यसो हुन्छ नि आजकल जुन एउटा गलत प्रविधिको पनि चलनहरू धेरै छ नि, गलत ग्याङहरू भनौँ न, त्यो चाहे त्यो मिडिया क्षेत्रको होस् या ती कुनै पनि अब त्यतातिरको ती गतिविधिहरूलाई तिनीहरूको पनि बेसी आश जगाइदियो कि मैले। यो जस्तो त्यसमा चाहिँ यो आश जाग्ने पार्टमा चाहिँ जस्तो यहाँले तुइन सम्बन्धी एउटा कार्यक्रममा सहभागी हुनुभयो, त्यही 1 करोड रुपियाँको गराइदिनु भयो। अब 18 करोडको त यहाँ माथि एउटा विवाद पनि रह्यो होइन। त्यो हिसाबले बाहिर देखिने हिसाबमा चाहिँ ओहो हामीको जीवनमा त प्रशस्त धन सम्पत्ति, अब यो मानिसहरू यो अकुत सम्पत्ति भनौँ न, अझ त्यो कस्तो राम्रो लक्षण शब्द बोल्या छ, अकुत सम्पत्ति भनेको छ होइन। तर त्यतातिर पनि खासै समस्या छैन। अब मलाई समस्या मेरो मनले गरिराखेको एउटा अन्तर्द्वन्द्व केमा हो भने कहीँ कतै मैले गरेर मान्छेको मनमा पाप पलाए कि कसैलाई पाप कर्ममा मैले उक्सायो कि भनौँ न। त्यो त हरेक बुद्ध आत्माहरूले सोच्ने विचार भयो होइन, यहाँहरू जतिको पवित्र आत्मा त्यो देखिसकेपछि मैले त्यसलाई कसरी पचाउन सकिरहेको छु छैन भन्ने कुरामा पनि म आफूसँग पनि मेरो त्यो स्ट्रगल छ। किनभने हरेक चिजको एउटा रियाक्सन, नेचुरल रियाक्सन जब आउँछ, म आफूमा पनि त्यो अझै पनि मेरो कमजोरीहरू मैले पाइराखेको छु। कसैले गलत धारणा राख्न साथै गलत अपेक्षा राख्न साथै मलाई चित्त नबुझ्ने, कहिले कोही मान्छेमा भर पर्छ, कसैबाट आउँदा चित्त दुख्छ, कसैबाट आउँदा चाहिँ रिस उठ्छ भन्ने कुरा नि, ती भावनात्मक त्यो एउटा जुन अन्तर्द्वन्द्व मेरो आफूमा मैले पाइराखेको छु नि, त्यतातिर चाहिँ म शुद्धि गर्ने अलिकति च्यालेन्जिङ भइरहेछ क्या। तर च्यालेन्जिङ भनेको चाहिँ फेरि यसलाई फेरि प्रायः जस्तो मैले त्यसलाई कसरी लिइरहेको छु भने जे भइरहेछ राम्रै भइरहेछ, यसले मलाई सही दिशातिर झन् धकेलिराखेको छ। ल यो पनि मेरो अब गुरुको कृपा दृष्टिले नै मैले यसको सामना गरिराखेको छु। सायद त्यसले गर्दाखेरि मलाई सही दिशामा अझ बेसी धकेलिराखेको छ या एउटा के भन्छ त्यो पुश दिइराखेको छ भन्ने खालको त्यो भइराखेको छ। अन्त यो म फेरि यो यसरी बोलिराख्दाखेरि तपाईँले अघि मलाई इमिडिएटली त्यो भन्दाखेरि ला यसरी त नबुझ्नुहोस् न भन्ने खालको मनमा चाहिँ डिप्रेसन भन्ने शब्द चाहिँ ठिक होइन। तर आध्यात्म होइन, मैले हजुरलाई रोकेँ, माफ पाऊ, कहाँनिर जोड्न खोजेको भने एकजना व्यक्तित्व जसले हिजो अब यो व्यक्तित्व बन्नलाई यो मार्ग अवलम्बन गरेर आउनुभयो। यो मार्गभित्र पनि त्यहाँभित्र अनेकन चुनौतीहरू थिए, तर त्यसलाई समाजले कसरी सरलीकृत गर्न सक्छ भनेर लिएर जानुभयो। तर त्यसको मैले व्यवस्थापन गर्न सकिनँ। यहाँभित्र त प्राणीहरुमा पाप पलाउँदो रहेछ भन्ने यहाँको अपेक्षा रह्यो। सकिनँ पनि नभनौँ, त्यसरी म निराश पनि भएको होइन। हजुर, आज म 50 छोएको छु। हरेक मान्छेले एउटा सर्टन सानो उमेरमा 20 वर्षसम्म 20-22-25सम्म एउटा पढाइ लेखाइको आफूलाई तयार पार्ने एउटा जीवन जगतको लागि तयारीमा लाग्छ। त्यसपछि चाहिँ त्यो जिउने क्रममा एउटा त्यो अब त्यो तयारी भइसक्यो, अब म मैदानमा उत्रेँ भन्ने खालको लाग्छ। 25 देखि ल 40-50सम्म भनौँ। अब यो अर्को पाटो, जीवनको एउटा फेरि अर्को पाटो 3 भागमा बाँड्यो भने एउटा सानो यङ बडादेखि त्यसपछि एडल्टहुडदेखि अब एउटा मेरो तेस्रो पाटोमा म अब त्यो भित्र छिरिसकेँ।
चारवटा त्यो वर्णावस्था भन्छ नि, अब ल त्यो चाहिँ वैराग्यपनको स्टेजमा चाहिँ म जान आँटेँ भन्न खोज्नु भएको होला। होइन जान आँटेँ होइन, म अब मैले त्यो कदम चालिसकेका छु। ए हजुर। अब त्यतातिर तयारी छु। भनेपछि यो समग्र अब छोडिएर अथवा छोडी यसलाई अब यतातिर धेरै त्यसलाई ऊ नगर्नुहोस्, तपाईँहरूले धेरै नै त्यसलाई वर्गीकरण चाहिँ नगर्नुहोस्। वर्गीकरण भन्छ डिपार्टमेन्टल नछुटाउनुहोस्। ए हजुर हुन्छ। यसलाई एउटा सहज प्रक्रिया न हो, एउटा सहज यो स्मुथ फ्लोको लाइफको एउटा फ्लोमा हिँड्ने क्रममा मान्छेले जुन एउटा रियलाइजेसन, एउटा यो वैराग्य पनि त एउटा जीवनको एउटा प्रक्रियामा एउटा समय र उमेरमा पुग्दाखेरि बुझ्ने स्वाभाविक त्यही कुरा हो। अब म त्यतातिर सायद भएको जस्तो, तर कुनै पनि अब तपाईँ हाम्रो हिन्दू धर्मशास्त्र अनुसार पनि कुनै चिजको पूजा गर्दा फेरि त्यसको विसर्जन हुन्छ नि। म अब विसर्जनतिर लाग्न थालेको हो कि भन्नेतिर छु, तर रमाउँदै जाँदैछु म। सबै नागरिकहरूले देश विदेशमा रहेका व्यक्तिहरूले त्यो मान्छन् र मान्दैनन् नि। होइन, मैले पहिला पनि जीवन उहाँहरूले माने अनुसार जिएको होइन। पछि पनि म त्यो उहाँहरूले मान्छ कि मान्दैन भन्ने त्यो उहाँको स्वीकारोक्ति पाउनका निम्ति त्यो भ्यालिडेसनलाई मैले कहिले पनि महत्त्व दिएको छुइनँ। मेरो जीवन मेरो आफ्नो भ्यालिडेसनबाट चल्छु भन्ने खालको त्यसैले म आफूलाई भन्छु अलिकति यो एउटा सामाजिक मूल्य मान्यता अनुसारको हिसाबले सोच्ने म एउटा विद्रोही स्वभावको हो। तर मलाई मेरो जुन गुरुले एउटा जुन सही मार्गमा डोराउनु भएको छ, सही मूल्य मान्यताको एउटा ज्ञान मलाई उहाँले दिनुभएछ, त्यो अनुरूपको त्यो अनुसरण गर्ने क्रममा मैले भित्री अन्तर हृदयदेखि पाएको कन्फिडेन्स जे चिज छ त्यसैमा म लम्किँदैछु। अब भोलि आएर मैले ठिक गरेन भनेर उहाँहरूबाट मैले त्यो अनुमति म मागिरहेको छुइनँ। म मेरो गुरुको अनुमति मात्र मागिरहेको छु। आजको दिनमा त्यसो भए मैले यो विषयमा सरल र अन्तिम बुझाइ चाहिँ मानसिक रूपमा चाहिँ अब यहाँ तयार भएर लाग्नु भएको हो। मानसिक रूपमा सन्तुष्टि अझै प्राप्त नभएको अवस्था हो त्यो होइन, त्यसरी पनि नबुझौँ। अब यो पनि अझै पनि तपाईँको प्रश्न धेरै नै सांसारिक मापदण्डमा अल्झिराख्नु भएको छ, हिसाब किताबमा। त्यसरी नभनौँ। सायद हिजोको दिनको त्यो अनुभव र भोगाइ र त्यो चुनौतीहरू नभएको भए आज म यो बुझाइमा पुग्दैन पनि। यो बुझाइले हजुरलाई जुन पहिचान दियो, जुन थियो नि, यो समग्र पछि चाहिँ अब जुन वैराग्यपन छायो भने त्यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ अझै पनि मेरो मानसिक तृप्ति मार्ग मैले जुन गर्नु पर्थ्यो त्यो चाहिँ मैले पहिचान गर्न नसकेको, नभेटेको भएको भएर म त्यतापट्टि लाग्न आँटेँ भन्न खोज्नु भएको हो, भन्न खोजेको मात्रै हो। त्यतातिर नपाएको, नपुगेको असन्तुष्टि त्यो भन्नु, त्यतातिर त्यसरी हिसाब नगरौँ। ए हजुर। त्यसबाट पनि अझ उपलब्धिको म अझ एउटा कक्षा माथि जाँदैछु मेरो। त्यतातिर त्यसरी सोचौँ। यहाँ तपाईँको एउटा बुझाइ, एउटा समाजले सांसारिक हिसाब किताब लाउने तरिका जुन छ नि, एउटा माइनस र प्लसमा छ। अब यसरी कसैतिर यो एउटा छोडेर अर्कोतिर लाग्न साथै यो ल बिचरा यसले त यहाँ सफलता नपाइकन अर्कातिर लाग्यो भने त्यसरी त सधैँ हेर्नुपर्छ भने मैले हजुरलाई त्यसरी बुझ्न खोजेको होइन, बुझाइ त्यस्तो होइन। मैले त पढेकै छु होइन। मैले कहाँनिर जोड्न खोजेको भने त्यो मनले चाहिँ अझै पनि मेरो मार्ग, हामीले अघि नै जुन सुरुमा निर्माण भन्यो, त्यो निर्माणको मार्ग चाहिँ मेरो अझै पनि यतापट्टि छ है। म चाहिँ यतापट्टि रूपमा लिन आँटेछु कि क्या हो भनेर त्यता डोर्याउँदै रहेछ कि क्या हो हजुरलाई भन्न खोजेँ मैले। म त्यतातिर अहिले जति म सन्तुष्टि मैले महसुस गरेँ त्योभन्दा पनि अझ म आनन्दित तुल्ने ममा मेरो अहिले जतिसम्म मेरो अझै पनि समाजप्रतिको मेरो एउटा दायित्व बोधले, मेरो जुन सेवाभावले कल्याणकारी कामहरू या सामाजिक कार्यहरूमा म लागेँ, त्यसको सन्तुष्टि पनि छ। तर त्योभन्दा पनि बेसी गर्न सक्छु म यदि म यो चुनौतीमातिर लाग्यो भने, यतातिर म लाग्यो भने अझ पनि म कल्याणकारी, म त्यो कल्याणकारी भावना र मेरो त्यो कल्याणकारी क्षमता भित्रदेखि अझ धेरै गुणा बढ्न सक्ने क्षमता देखेँ। म अब त्यतातिर म लागेँ भनौँ न, लाग्छु। हो, त्यो लाग्नु सजिलो छैन। जति हामीले बोल्न सजिलो भइरहेको छ त्यति मैले त्यो तपस्या नै हो। त्यो
त्यो चुनौती नै हो। तर म हाँसी त्यतातिर म कदम चाल्नलाई पुरा तयारी गरिराखेको छु। अस्ति एकछिन अलिकति भए पनि त्यतातिर अलिकति लम्किँदा कस्तो हुँदो रहेछ भने एउटा मैले सानो चाख्ने हिसाबले भए पनि 1 महिनाको लागि एउटा एकदमै एकान्त ठाउँमा जुन कम्फर्ट अब कम्फर्ट त थियो टु बी अनेस्ट है, एउटा कुटी थियो। धेरै पछि आफ्नै खाना आफैले पकाएँ, आगो दाउरा बालेर। धेरै पछि आफ्नो लुगा आफै धुएँ। धेरै वर्षपछि एक्लै बसेँ, मेरो डरहरूसँग सामना गरेँ। मैले त्यो डरसँग सामना गर्ने क्रममा डरलाई त मित्र पनि बनाउन सक्दो रहेछ भन्ने खालको अनुभूति पनि भयो। तर त्यसमाथि मैले विजय प्राप्त त भएको छैन। मैले यति कोसिस मात्र गर्दा त यति हुँदो रहेछ, यो त यही रहेछ त भन्ने खालको त्यो महसुस भइरहेको छ। त्यो विषयवस्तु उठाउन साथै मलाई काउकुती लाग्छ, खुसी लागेर। त्यसो भने त हजुरलाई त्यति बेला जुन 1 महिना जुन बसेँ त्यति बेलाको जुन तृप्ति भन्छ नि त्यो आनन्द, यो आनन्दको बाटो चाहिँ अर्कै रहेछ भन्ने पर यो सङ्घको नियमभित्र रहन्छौँ नि हामी, त्योभन्दा अझै त्यो रहेछ भनेपछि त स्वाभाविक रूपमा अघि यहाँले स्वीकार्नु भयो जस्तै वैराग्यको मार्ग त्यतातिरको रहेछ। अब त्यसलाई त्यो भाषा त्यसरी युज गर्छ होला। अब मलाई हो थाहा कुनै अघि मैले सायद जुन पाराले मैले तपाईँलाई व्याख्या गरेँ सायद त्यही सही छ। अहिले सानातिना सामाजिक क्रियाकलापले समाजमा यत्रो खालको हुन्छ नि चाहिने भन्दा बेसी बढाइ चढाइ भइरहेछ भने भोलि मैले सही ढङ्गले साँच्चीकै कल्याण गर्नु सक्ने त्यो क्षमताको विकास म भित्र भइदियो भने मैले त कस्तो राम्रो भन्ने खालको नि मैले त्यो देखिरहेको छु। हजुरको आगामी दिनको जीवन चाहिँ कसरी बढ्छ त त्यसरी? अब त्यो भविष्यको कुरा कसैले निर्धक्क साथै कन्फर्म गरेर भन्न त गाह्रो हुन्छ सोच। तर मेरो प्लानिङ अनुसार चाहिँ त्यतातिर छ। अलिकति साधनामा लिन पुग्न पाऊँ, समाजको कुरीतिप्रति गलत दृष्टिकोणप्रति चुनौती दिँदै लड्दै अगाडि बढेका थिएँ। तर अब म आफूसँग लड्छु, मेरा भित्र भएका आसक्तिहरूसँग लड्छु, अझ सिरियसली लड्छु भन्ने खालको त्यो दृढ सङ्कल्प मेरोमा अलि बेसी पैदा भइराख्या जस्तो देखिन्छ। भावनामा पनि त्यस्तै आउँछ, विचारमा पनि त्यस्तै आइराखेको छ। अहिले बेसी त्यतातिर म त्यस्तो विषयवस्तुलाई लिएर कुरा गर्दा म बेसी रमाउँछु, त्यतातिर जाँदा म बेसी रमाउँछु। त्यतातिर मैले त्यो आनन्दको अनुभूति भइराखेको छ। सायद त्यतातिर म एटलिस्ट कोसिस त गर्छु म। त्यसो भने अहिलेका यी समग्र एउटा सामाजिक जीवन जुन छ यहाँको, ती सबै सामाजिक जीवनलाई एक ठाउँमा छोडेर सर्लक्क यो हामीले हिन्दू धर्ममा वानप्रस्थ भन्छौँ त्यो खालको जीवनको त्यो 75 वर्षभन्दा पछाडिको उमेर चाहिँ एकान्त रूपमा जङ्गलमा आनन्दले आफ्नो जिन्दगी आफैलाई चिनौँ भनेर गरिन्छ भनिन्छ त्यो हिन्दू धर्मावलम्बीहरूले। त्यो हिसाबले लिएर जान सोच बनाउनु भएको हो। अब 75 वर्ष उमेरसम्म त बाँच्छ कि बाँच्दैन थाहा, तर अब 50 वर्ष पछिको फेजमा त्यतातिर म तयारीमा छु। त्यसको बाटो म खन्दैछु भनौँ न। अब त्यसरी भन्दाखेरि मान्छेहरू कतिलाई लाग्ला कस्तो पाखण्डी कुरा गरेको भनेर। अहिले जति पनि मेरो आसक्ति जसलाई म अब मेरो पाखण्डीपन भनौँ न, हामी धेरैभन्दा धेरै मान्छेहरू यो समाजमा एउटा पाखण्डी जीवन जिइरहेको छ। बोल्ने बेला राम्रा ठुल्ठुला कुरा गर्छौँ, तर व्यवहारमा त्यो कतिसम्म उतार्नु सकेका छैन भन्ने कुरा छैन भन्ने कुराको समीक्षा गरिराखेका पाउँदैनौँ हामी। यदि कहीँ कतै गलत भइराखेको छ भने त्यसको जिम्मा आफू लिन खोज्दैनौँ, अरूलाई थोपार्छौँ हामी। आफूसँग भएका गलत परिणामहरू पनि
अरूले गर्दा भन्ने खालको त्यतातिर सोच राखिराखेको हुन्छ। अब एउटा अनुभवले मलाई मेरो आफ्नै त्रुटिहरू आफ्नै आसक्तिहरूलाई मैले अलि प्रष्टसँग मैले पछिल्लो समयमा मैले साक्षात्कार गरेको मैले अनुभव गरेको छु। त्यो अनुरूप चाहिँ म अब जे भयो राम्रै भयो, त्यसको परिणाम आज मेरोमा एटलिस्ट मेरो बुद्धि सप्रियो हम त भनौँ होइन। जस कर्म सुधारतिर लाग्नुपर्छ भन्ने चाहिँ म भित्रदेखि नै प्रष्ट र के भन्ने खोइ त्यतातिर रमाइरहेको छु। जे होस् अब यो कुरा मान्छेलाई कतिलाई ठिक लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, मलाई म धेरै सोच्दिनँ। तर मेरो जिम्मेवारी म प्रति सबभन्दा पहिलो जिम्मेवारी मै छु है। मेरो जीवन अझै सफल सार्थक र अब सही दिशातिर लाग्नुपर्छ भन्ने हो। अहिले आएर त्यो दिशा सही हो भन्ने लाग्यो। त्यसो तर त्यो भन्दाखेरि पछाडिको कर्महरू चाहिँ गलत थियो भन्नु खोजे होइन फेरि होइन, हामीले त्यसो भनेनौँ। पछाडिको कर्म गलत भएको भएदेखि त यतिको आजको दिनमा हजुरप्रति सद्भाव राख्ने यति धेरै मानिसहरूले हजुरको भनाइ सुन्न चाहने, गीत सङ्गीत सुन्न चाहने अवस्था हुँदैन थियो नि त। मैले जोड्न खोजेको चाहिँ साङ्गीतिक जीवनलाई पनि अब पूर्ण रूपमा चट्ट विश्राम दिनुहुन्छ। त्यो त कहाँ हुन्छ र? अब त्यसलाई अब व्यावसायिकीकरण भएर जुन अहिलेसम्म व्यावसायिक रूपले गरिराखेको थियो, म अहिले यो गर्दिनँ यो गर्छु भन्नेतिर छुइनँ। अहिलेको अनुभूति यस्तो छ, मेरो सोच यस्तो छ, म यतातिर रमाइराखेको छु। अब भन्दाखेरि म यसलाई कम्प्लिटली नो, यसलाई कम्प्लिटली यस, यस्तोतिर त्यो बक्सामा छुटाएर राख्ने मेरो त्यसरी त सोच छैन। तर तयारी त्यतातिर छ। हेरौँ के हुँदै जाँदछ। अब आखिर कुरो यही न हो, म कतिको सिन्सियरली मेरो आफ्नो दृढ सङ्कल्प, मेरो इच्छा आकाङ्क्षाप्रति मेरो आश्रय पूर्तिको निम्ति मैले गर्ने कर्महरू कतिको निष्ठाका साथ छ भन्ने कुरामा भर पर्छ। त्यो त स्वाभाविकै रूपमा भएर नै यो भयो। मैले यहाँ यो किन जोडेको भने अब त्यो अवस्थामा गइसके पछाडि हजुर यतापट्टिकोले मलाई अलिकति तानो कि क्या हो भन्नुभयो नि त अघि नै हजुरले। त्यो यतापट्टिकोले तान्दाखेरि म फेरि त्यतापट्टिको मार्ग बिर्स्यौँला भन्ने हिसाबले म त्यता जान आँटेँ भनेपछि अब यतापट्टिकोलाई बिस्तारै साइड लगाएर म पूर्ण रूपेण त्यतापट्टि नै लाग्छु भन्न खोज्नु भएको हो कि भन्नु। अब त्यो साइड लगाउँछु यस्तो उस्तो नभनौँ, तर म त्यतातिर बाटो बनाउनु खोजिराखेको छु, त्यति हो। यो अहिले नै यो हुनुको कारण चाहिँ उमेरको कारणले होला कि यो समाजको कारणले होला कि यहाँभित्र भएका कुरा हो। अब उमेर, कन्डिसन, अब यो परिस्थिति, भोगाई बुझाइ हरेक कुराले। त्यसो भने जस्तो एउटा सुखी जीवन हुन्छ नि, कस्तो जीवनलाई सुखी जीवन मान्छौँ हामी त्यसरी? सन्तोकी जीवन। अब म आजको दिनमा म एकदमै सन्तोकी या सुखी त्यो भन्दा पनि म धेरैभन्दा अघि मैले भने नि म धेरै सेन्सिटिभ भएर गएको हो कि इमोसनल भएर गएको हो कि म क्षणमा म धेरै कृतज्ञ भावले म भाव विभोर हुन्छु। म कति भाग्यमानी रहेछ है, कस्तो भाग्यमानी है म। एउटा मिठो खाना खान पाउँदाखेरिको त्यो स्वादमा ओहो, मेरो साथीहरू छ, कोही छ आएर खुवाउनु पाए उहाँहरू रमाउनुहुन्छ। एउटा मिठो दाल भात तरकारी मैले खाँदाखेरि त्यो स्वादमा म जब रमाउँछु, म कति भाग्यमानी। म अहिले मेरो समस्या अहिले लुगा कुन चाहिँ लाउँ भन्ने त्यो रहर, त्यो छानी त्यो म जुन त्यो छ, म कति भाग्यमानी। कसैले छान्नु त परे जस लाउनु पाइराखेको छैन। म त्यस्तो, मेरो जीवन यस्तो छ, लग्जरियस लाइफ छ, कम्फर्टेबल लाइफ छ, मैले चाहे अनुसार मैले जीवन जिउन पाइराखेको छु। म जहाँ जान्छु म जान सक्छु, जे बोल्छु मैले बोल्ने मेरो त्यो स्वतन्त्रता छ। अनि म गुरुलाई सम्झिन्छु, म भाव विभोर हुन्छु, म कति भाग्यमानी। त्यसो भने सुख प्राप्तिको कारण केलाई मान्ने अब थाहा छैन। सुख प्राप्ति भनेको जीवनको सार्थकता
जब मान्छेले अलिकति भए पनि स्वाद लिन सक्छ नि त्यो क्षणिक किन नहोस् या आफ्नो आफूमा जे छ त्यसप्रतिको सन्तुष्टिमा जति रमाउन सक्छौ प्लस बोनस साथसाथै अरूको खुसीमा पनि रमाउन सक्ने त्यो जब हामीले त्यो मन र मस्तिष्क र त्यो विचार या त्यो भावनाको जति जति विकास हामीमा हुन्छ सायद सुखी हुने तत्त्व नै त्यही हो कि। अब तपाईँको जीवनको एउटा पाटोमा कोही व्यक्तिहरूले हिजोको दिनमा एउटा प्रश्न उठ्यो नि त यो होइन यो तपाईँले अघि भन्नुभएको जस्तो अकुत सम्पत्तिको होइन। अब हिन्दूहरूको भारतमा के हुन्छ भने त्यहाँ गुरुहरू चाहिँ विवादमा आउनुहुन्छ क्या असाध्यै मात्रामा। त्यहाँ चाहिँ त्यो नकारात्मक कामबाट पनि विवाद देखिन्छ, यहाँ चाहिँ सकारात्मक काम हुँदाहुँदै पनि विवाद देखिन्छ, किन होला? त्यो बिचरा अब के भन्ने सबैको एकनासै सोच राख्न सक्ने क्षमता हुँदैन होइन। अब भन्यौ नि आँखाको तेज जति छ त्यही अनुसारको प्रष्टता देख्छ होइन। जस्तो दृष्टि त्यस्तै सृष्टि भन्ने हो। अब त्यो उनीहरूको भुल हो भुल होइन भन्नेतिर म लाग्दिनँ होइन। तर मेरो गुरुको आशीर्वाद भनौँ या ठुला बडाहरूको साँच्चीकै कृपा दृष्टिले आजको दिनमा मेरो कर्मको फल पनि छ। चाहना त सबैले राखेका हुन्छ तर पूर्ति सबैको हुँदैन। आज जुन सहजताका साथ जुन सार्थकताका साथ मैले एउटा जुन भौतिक उपलब्धि पनि त्यतिकै इन्जोय गरिराखेको छु त्यो इन्जोय गरेको मात्र होइन कि त्यसको फेरि त्यसलाई पनि सही व्यवस्थापन गर्नुपर्छ भन्ने सोच मेरोमा कायम छ। त्यो त्यति हुनु पनि मेरो लागि ठुलो वरदान हो। मेरो मन नभड्किनु होइन, म नमातिनु, अझै म झन् अब कृतज्ञ हुनु। तर अब डर यति मात्रै मैले सही व्यवस्थापन गर्ने क्रममा मैले सही न्यायपूर्णसँग मैले त्यो व्यवस्थापन गर्न सक्छु कि सक्दिनँ भन्ने कहिलेकाहीँ मात्र मलाई त्यो अलिकति नर्भसनेस चाहिँ हुन्छ। किनभने त्यसको निम्ति पनि मलाई सहकार्य गर्ने साथीहरू चाहिन्छ। किनभने मेरो आफ्नो नियतप्रति म प्रष्ट हुन्छु। तर मेरो सहकार्य गर्ने साथीहरू कतिसम्मको नियत सही छ छैन भन्ने काको त्यतातिर हिसाब किताब लाउँदै हिँड्दाखेरि गाह्रो हुन्छ, थाक्छ पनि। अब भाग्यवश मैले एक दुईजना साथी सहकार्य गर्ने साथीहरू भेटाएको जुन कि मेरो लागि वरदान नै हो। मलाई लाग्छ मेरो देवी देवताले मलाई साथ दिइराखेको छ भन्ने हो है। अब त्यतातिर अलिकति चुनौती छ। त्यो सही व्यवस्थापन चाहिँ मैले सही ढङ्गले गर्न सकोस् ताकि कसैको मनमा गलत इच्छा नजागोस्, गलत कर्मतिर मैले उक्साएको या लालायित पारेको भन्ने खालको त्यतातिर म हुन नपरोस् है। जति पनि मैले गरेका कार्यहरूमा कसैलाई चित्त बुझ्या होला नबुझ्या होला, नबुझेकालाई मैले मेरो भित्री अन्तरात्मादेखि क्षमा माग्ने मेरो साहस जागोस् है। र उहाँहरूलाई सही कर्म या सत्कर्म या आध्यात्मिकतिर लम्किनु पर्दो रहेछ है, आध्यात्मिक ज्ञानको विकास चाहिँ सही विकास रहेछ है भन्ने खालको त्यो बोध गराउन सकोस्, त्यति मात्र। म यहाँको दैनिकीको विषयमा कुरा गर्छु अब। हुन्छ हजुर। एक दिनको यहाँको दैनिकी कसरी बित्छ अचेल? बिहान 5 बजे उठ्छु। त्यसपछि त्यहाँ कौशी मेरो बेडरुमको कौशी छ, म यसो घाम लाग्नेतिर फर्केर अलिअलि साधना गर्छु है। ध्यान साधना गर्छु, जप गर्छु, कहिलेकाहीँ पाठ गर्छु, अनि गुरुलाई सम्झिन्छु, अनि कहिलेकाहीँ गुनगुनाउँछु। 9-10 बजेसम्म मेरो यस्तो केही काम नहुँदा चाहिँ म प्राय 5 बजेदेखि 9-10 बजेसम्म चाहिँ मेरो आफ्नो दुनियाँमा म आएँ। अनि त्यो सकिसकेपछि यसो समाचार सुन्छु, अनि मेरो ब्रेकफास्ट 10 बजेतिर पाउँछ, मैले खान्छु। अनि त्यसपछि चाहिँ अब त्यही हो, आज तपाईँसँग मेरो यो
अन्तर्क्रिया भनौँ या अन्तर्वार्ता भनौँ त्यो छ। यसपछि फेरि मेरो साथीले भने भर्खर फोन गरेको थियो, एकजना दाइ हुनुहुन्छ, उहाँले मलाई खोजिराख्नु भएको छ, त्यहाँ पनि यो कुरिराख्नु त भएको छ। आजको भयो, मैले दैनिक भन्न खोजेको जस्तो प्राय त्यस्तै हो। अब बेलुकाको समय बेलुकाको समय प्राय मलाई घरमा बस्न मनपर्छ। मलाई म बेलुका खाँदिनँ, अनि त्यही हो। म आजकल त सबभन्दा राम्रो यो टेक्नोलोजीले गर्दाखेरि युट्युबमा धेरैभन्दा धेरै गुरुहरूको प्रवचनहरू सुन्न पाइन्छ। सामाजिक सञ्जाल चलाउनुहुन्छ? हजुर, सामाजिक सञ्जाल म आफू चलाउँदिनँ। हजुरको नाममा मैले यसो हेरेको थिएँ, कसले के गरेछ, फेसबुक खुल्या रहेछ, 11,000 फलोवर मान्छे रहेछन् त्यहाँ। 11,000 होइन होला, फेसबुक उसले चलाउँछ, मेरो त्यो नानीले। ए, त्यो चाहिँ हजुरको वास्तविक एकाउन्ट होला। मैले चाहिँ त्यहाँ हजुरको नामका चाहिँ कसले के गरेछन् भनेर हेरेको थिएँ। ए, धेरै छ, सुन्या हो, देखा व्यक्तिगत पनि। रूपमा आफैले त चलाउनुहुन्न? मेरो के भन्छ फोनभित्र भएको डाइरेक्ट कनेक्सन भएको चाहिँ एउटा ट्विटर छ। वान्स इन अ ब्लू मुन कहिलेकाहीँ के रहर लाग्छ अनि एउटा यसो हालिदिन्छु, त्यति मात्र। अब मैले यो प्रसङ्ग किन पनि जोडेको भने सामाजिक रूपमा अभियान चलाइराख्नु भएको, समाज परिवर्तनको लागि योगदान दिइराख्नु भएको व्यक्तिहरूले सूचना सञ्जालमा पनि जोडिनुपर्ने हुन्छ। ती सूचनाहरूमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ भन्ने हिसाबले त्यो चासो राखेर मैले सोधेको। कहिलेकाहीँ कुनै कुनै विषयवस्तुले के बोल्या रहेछ भन्ने सुन्न रहर लाग्छ, सुन्छु पनि। अब समाचार त अब दिनको एकचोटि चाहिँ हेर्छु, के घटिरहेछ, अब यो घटना के घटिराखेको रहेछ, राजनीतिक हिसाबले होस् या आर्थिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, के रहेछ भनेर यसो चसक्क यसो निहाल्छु, अनि त्यति हो। रुचिको हिसाबमा यहाँले समाचार हेर्छु भनिहाल्नु, राजनीतिक न्युजहरू हेर्नुहुन्छ? हेर्छु, म चासो राख्छु, इन्ट्रेस्टको कुरा होइन। किनभने यो देशको उन्नति या विकास या अब वेलबिङ भन्छ नि, केलाई हाम्रो नेपाली शब्दमा वेलबिङलाई कसरी भन्छ? वेलबिङ, यो शब्दै आफैमा राम्रो छ। वेलबिङ हाम्रो समाजको, हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको समग्र रूपले विश्वको अब एउटा वेलबिङमा आफू पनि त्यस बिचमा पर्छ। अब ठिक छ भने खुसी लाग्छ, ठिक छैन भने राम्रो होस्, राम्रो भइदियोस् भन्ने त्यो कामना गर्छु। अब खानाको रूपमा यहाँले के लिनुहुन्छ? मेरो आजकल प्राय खाना त परेजै छ। जौको के भन्छ, जाउलो मलाई असाध्यै मनपर्छ। जौको जाउलो खान्छु, अनि दिउँसो तरकारीहरूसँग अलिकति त्यो जाउलो भने फेरि एकदम फितलो जाउलो होइन, जाउको त्योसँग फेरि तरकारीहरू एक दुई प्रकारको खान्छु। मलाई रोटी मनपर्छ, कहिलेकाहीँ रोटी खान्छु। अनि मेरो साथीले कहिलेकाहीँ त्यो रेस्टुरेन्टमा गएको बेलामा चाहिँ खाऊ न भनेर उनीहरूलाई खुसी पार्नलाई भयो भने एक दुईवटा खान्छु, त्यति हो। मलाई कहिलेकाहीँ लड्डु खानु गुलियो मनपर्छ, कहिलेकाहीँ, सधैँ खाँदिनँ। यो फेरि उमेरले दिने चिज रहेछ। ए हजुर, अब पायो भन्दै सबै चिज खानु नहुने रहेछ। भनेको उमेरमै जे खानु छ खाइहाल। अब सानो उमेरमा त्यो दिनको 10वटा अन्डा खाँदा नि पचाउनु सक्ने, अब यो माथि उमेर पुगेपछि त्यो सोच बोकेर 10वटा खाने भने त बिमार हुन्छ रहेछ। खाना भने सकेसम्म उमेर माथि पुगेको खाना कम गर्नुपर्ने रहेछ। खाना कम भन्नाले अब त्यो पौष्टिक के छ, पौष्टिकता केमा छ, आफूले जिउले पचाउन सक्ने के रहेछ भन्ने अलिक बुझ्ने कोसिस चाहिँ गर्नुपर्ने रहेछ। त्यो यदि त्यो सुविधा छ भने हजुर, उपलब्ध भएसम्म त्यो काममा लाग्नु पर्यो भन्ने हजुरको सुझाव ठिक हो। हजुर, यहाँले त्यो यो अवस्थामा, यो उमेरमा पनि तपाईँको एक किसिमको त्यो यो फिजिकल बडी भन्छ, यो शरीर चाहिँ त्यो ध्यानले होला अर्कै चमक छ कि कति समयमा कसरी ध्यान गर्नुहुन्छ? अब एकदमै नियमित रूपले यति यो समयमा यति घन्टा, यो समयमा यति घन्टा भन्ने मेरो त्यस्तो छैन। म जहाँ हुन्छु अलिकति यसो लामो सास तान्न साथै म मेरो गुरुलाई सम्झिन्छु, उहाँप्रति मेरो कृतज्ञता भावनाको अभ्यास गर्छु।
अनि प्रार्थना गर्छु मैले जे गरौँ राम्रो गर्न सकौँ, कसैले चित्त दुखाउन नपरोस्, सबैको कल्याण होस् भन्ने खालको त्यो भावनाको अभ्यास चाहिँ दिनभरि नै त्यो कन्टिन्युस हुन्छ। कहिलेकाहीँ हामी अब टाइममा लामो सास तान्ने गर्छौँ नि त, तपाईँ पनि गर्नुहुन्छ होला। हजुर गर्दाखेरि प्रायले गर्छ, म चाहिँ मन बेम्या हुन्छु भन्छु, एकछिन आँखा चिम्लिन्छु अनि गुरुलाई सम्झिन्छु, सबैको कल्याणको कामना गर्ने कोसिस गर्छु। प्राय मैले मन्त्र जपिराखेका हुन्छु। अनि अलिकति समय र ठाउँ, विशेष रूपले ठाउँ यस्तो तीर्थमा पुग्यो भने ती सबै अब सिद्ध पुरुष भनौँ या सन्तहरू जो जति पनि भएका थिए त्यो ठाउँमा, उहाँहरू जस्तै मैले पनि साधनामा सफलता पाऊँ भन्ने त्यसरी कामना गर्छु। प्राय जसो मन्त्र जपिराख्छु भन्नुभयो, कुन मन्त्र जप्नुहुन्छ? धेरै जस्तो त करुणा मन्त्र हुन्छ, सुनाइदिन मिल्छ? ओम मणि पेमे हो, त्यो जप मात्र हो, त्यो त गाइने कुरा होइन। अब जस्तो अघि भर्खर भने मणि पेमे हुँरे भन्ने त्यसरी हो। यति कुराले पनि, यति शब्दले पनि मानिसहरूमा आनन्द प्राप्ति हुन्छ होला नि, किन गर्दैनन् होला? अब बिचरा के भन्ने, कहिलेकाहीँ अब भन्छ नि हामीले भोको पेटले त अब भगवान्लाई सम्झिन गाह्रो हुन्छ क्यारे। भोको पेटले त खानै खोजिराखेको हुन्छ, त्यो खाना कमाउने क्रममा सायद व्यस्तताले हो कि है। कोही मान्छे कुनै फरक विषयवस्तुले धेरै नै उहाँहरू धपेडीमा हुनुहुन्छ होला त्यतातिर, त्यसैले सायद त्यो सम्झिनु नसकेको हो कि। तर नत्र भने आधारभूत चिज त त्यो हो नि, नभई नहुने चिज यही हो। तपाईँ कल्पना गर्नुहोस् न, मनभित्र हाम्रो करुणा र त्यो दया भाव नभएको भए सुरुवात आफैबाट हुन्छ, आफूप्रति नै हुन्छ। म टन्न पेट खाना खाऊँ, मिठो खाऊँ भन्दाखेरि आफूले आफूप्रति त्यो कम्फर्ट खोज्छ नि, आफूलाई खुसी बनाउनलाई। म राम्रो लगाऊँ ताकि मलाई राम्रो लाग्यो भने म खुसी हुन्छु भन्ने, त्यही पूर्तिको निम्ति नै विभिन्न क्रियाकलापमा लागि पर्छन् आफूलाई खुसी पार्ने क्रममा। हुन त त्यो ती क्रियाकलापहरू, ती इच्छाहरू सबै केबाट जाग्यो त? आफूप्रतिको त्यो करुणा र आफूप्रतिको त्यो दया भावले त हो नि। अब दुःख यति मात्र हो कि अलिकति चेतनशील भएर मेरो क्रियाकलापले म आफू मात्र नभई अरूलाई पनि सुखी तुल्याउन सकौँ भन्ने त्यो भावनाको विकास सायद त्यतिसम्म भएन कि, या आफ्नो इच्छा र आफूलाई खुसी पार्ने क्रममा लागि पर्दाखेरिको यति व्यस्त भइदियो, यताउति पनि नहेरिकन अरूलाई अप्ठ्यारो पार्न गयो कि। जस्तो कि हामी बाटो काट्ने बेलामा दायाँ हेर्नु बायाँ हेर्नु अनि मात्र पार गर्नु है भनेर आफ्नो आमा बुवाले छोराछोरीले सिकाइराखेका हुन्छ, ताकि दुर्घटना नघटोस् भन्ने चाहना हो। दुर्घटना घट्यो भने उसलाई नै दुःख हुन्छ, अरूलाई पनि अप्ठ्यारोमा पार्छ भन्ने सोच। त्यही सोच हाम्रो जीवनको हरेक क्रियाकलापमा लागू हुनुपर्छ, हरेक क्रियाकलापमा, चाहे त्यो सोचमा होस्, बोलीमा होस्, व्यवहारमा होस्। त्यो सानोभन्दा सानो कामदेखि लिएर ठुलोभन्दा ठुलो कामसम्म त्यसको विचार पुर्याइएन भने दुर्घटना घट्छ। त्यो दुर्घटना घट्नु भनेको आफ्नो निम्ति मात्र दुःखको कुरा होइन, अरूलाई पनि दुःख पर्न जान्छ, अरूलाई पनि अप्ठ्यारो पार्न जान्छ। अब आफूलाई त दुःख पर्यो, त्यसका साथसाथै अरूलाई अप्ठ्यारो पार्न साथै आफ्नो दुःख फेरि डबल हुन आउँछ। त्यो दुःखको प्रभाव फेरि आफूमाथि पर्न जान्छ। त्यो प्रकृतिको नियम हो होइन। तर दुर्भाग्यवश भन्नमा दुःख के छ भने कतिले त्यो आफूबाट आफ्नो लापरवाही या लालचबाट गरिएका कर्मले अरूलाई अप्ठ्यारोमा पर्छ, अरूलाई अप्ठ्यारोमा पार्छ, तिनीहरूलाई दुःख हुन्छ भन्ने सोचै नराखिकन र दुःख उनीहरूलाई पर्यो भने त्यसको प्रभाव ममा फर्किन्छ है भन्ने कुराको चिन्ता गर्न नसकेको कारणले सायद त्यसरी हो कि यसरी भइदियो कि यसरी मात्र हेर्न थाल्यो। यो उपलब्धि हासिलमा चाहिँ
अब हजुरले जोड्नुभएको यहाँ प्रसङ्गमा मानिस त्यसमा लाग्छ जब त्यो निश्चित उपलब्धि आउँछ फेरि अर्को उपलब्धिको दुःखले उसलाई फेरि तानिहाल्दो रहेछ क्या हो यो चाहिँ यो चक्र जस्तो भइराख्दो रहेछ अब त्यही हो अब अरूले गरेको कामहरू के मिलेन यो मिलेन त्यो मिलेन म त्यति धेरै त्यसमा सोच नराखौँ किनभने म प्रायः मैले गरेको कि चिज मिल्यो कि मिलेन मैले सोचेको ठिक छ कि छैन त्यतातिर म बेसी सोच्छु किनभने संसार आफ्नो भित्री परिस्थितिको प्रतिबिम्ब न हो हजुर हैन त्यो सोच त्यो व्यवहार त्यो बोलीबाट नै प्रतिबिम्बित भएको चिज नै हो हजुर अब त्यसरी हेर्नु सक्यो भने चाहिँ अब एउटा कथा छ नि त ऐनामा हेर्दा कति फोहोर देखिरहेको हुन्छ अनि ऐना पुसे गर्छौँ हामी तर वास्तवमा त फोहोर त आफ्नो अनुहारमा लागिराखेको छ भनेर रियलाइज हुँदैन जुन दिन आफ्नो अनुहार पुस्न थाल्छौँ नि अनि ऐनामा पनि त सफाइ देख्छ नि अब मेरो गुरुबाट पाएको मैले संस्कार त्यो हो मैले ऐना पुस्नुभन्दा मेरो आफ्नो अनुहार पुस्छु सायद त्यसैले टल्केको हो कि म एउटा प्रसङ्ग मैले यहाँको अन्तर्वार्ता लिनु अगाडि के कुराकानी गर्ने होला भन्ने प्रसङ्गमा एउटा हेरेको थिएँ तपाईँले एउटा अन्तर्वार्तामा हजुर अमिताभ बच्चन नेपालमा जन्मिएको भए र विवाह नगरेको भए म आनी हुँदैनथेँ भन्नुभएको रहेछ युनिसेफको कार्यक्रमको त्यो प्रसङ्गको बेलामा अब आजको दिनमा चाहिँ के भन्नुहुन्छ यहाँ हाँस्छु यो जिस्किने कुरा हो मैले त्यो एकदमै गम्भीरतापूर्वक भनिएको चिज पनि होइन जिस्किनेलाई अब एउटा मेटाफोरिक ल्याङ्ग्वेज भन्छ नि एउटा भाव मैले त्यतिसम्म म त्यो व्यक्तिसँगको आसक्ति हो होइन उहाँको कलाकारिताले मोहित पारेको हो कुनै पनि राम्रो चिजले आफूलाई प्रभाव पार्छ नि यदि कुनै चिजले जसलाई आफूलाई एकदमै रमाइलो तुल्याउँछ हँसाउँछ भने त्यो व्यक्तिप्रति आफ्नो अलिकति भावनात्मक सम्बन्ध कताबाट गाँसिन जान्छ त्यो चाहे त्यो कृतज्ञताबाट होस् तर त्यो व्यक्त गर्नु नजाने पनि एउटा कहीँ न कहीँ म उसको फ्यान है भनेर भए पनि त्यो अभिव्यक्ति दिन्छ मैले म उसको फ्यान है त्यतिसम्मको फ्यान है भन्ने एउटा अभिव्यक्ति दिने एउटा क्रममा मैले त्यसरी बोल्न गएको हो अनि हजुर चाहिँ कुनै हिरोइनहरूको चाहिँ फ्यान हुनुहुन्न छु नि असाध्यै हिरोइनमा अब राम्रो कलाकारिता भएकाहरू पनि छन् अब जस्तै कि रेखा असाध्यै मनपर्छ मलाई उसको त्यो ग्रेस त्यो उमेरमा पनि त्यो आफूलाई यस्तो ग्रेसफुली उसले आफूलाई क्यारी गर्छ त्यो आफ्नो मौलिक वेशभूषामा नै यति सुन्दर देखिन्छ उहाँको आफ्नो अब अभिनयका कुरा आफ्नो ठाउँमा छ त्यो अब पछिल्लो समयमा मैले उहाँको एउटा दुईवटा त्यो कार्यक्रमहरू हेर्दा त उहाँ त्यत्तिकै सङ्गीत क्षेत्रमा पनि उहाँ त्यत्तिकै पोख्त हुनुहुँदो रहेछ मिठो यसो भाव त्यो भाव फिल हुन्छ उहाँको गायकीमा नाचमा त्यत्तिकै पोख्त हुनुहुन्छ कति राम्रो सरस्वती माताले कति वरदान पाएको भन्ने खालको रमाउँछु उहाँहरू त्यस्तो व्यक्तित्वहरू देख्दाखेरि म रमाउँछु अब आफ्नै देशको कलाकारहरू पनि राम्रो हुँदाखेरि त्यत्तिकै रमाउँछु आफ्नो देशको चाहिँ को मनपर्छ यहाँलाई हजुर आफ्नो देशको हाम्रो देशको चाहिँ को मनपर्छ यो अभिनय गर्ने फिल्मको क्यारेक्टरमा हजुर कलाकारहरू अब अहिले पछिल्लो समयमा धेरै राम्रोहरू आएको छ अब हिरोमा भने जस्तो कि कलाकार उहाँको एक्टिङ हेर्ने हो भने त दयाहाङ राई उहाँको एकदमै राम्रो छ है अनि उहाँ जस्तै अरू मैले सबैको नाम चाहिँ आउँदैन दयाहाङ राई चाहिँ किन नाम थाहा भयो भने उहाँको त्यो कबड्डी भन्ने फिल्म हेरेको छु हजुर अनि पछिल्लो समयमा जात्रा भन्ने फिल्ममा जुन कलाकारहरू हुनुहुन्छ नि विपिन कार्कीहरू यति राम्रो लाग्यो साँच्चै राम्रो कमेडी मुभी बनाएको छ भनेर खुसी लाग्छ अब पहिलाकोमा चाहिँ मलाई जस्तै कि गौरी मल्लजी असाध्यै मन पर्थ्यो उहाँको एक्टिङ क्वालिटीदेखि लिएर नाचमा त्यत्तिकै उहाँले मिठो त्यत्तिकै गाउनुहुँदो रहेछ है यो अहिले नेपालमा एउटा विवाद गरिराखेका छन् कि कलाकारहरूमा यो प्रसङ्ग आइहाल्यो महानायक को हो महानायिका को हो भनेर
अब यो कस्तो यो मलाई जहाँसम्म लाग्छ यो एकदमै समय खेर फाल्ने र शक्ति खेर फाल्ने विषयवस्तु मात्र हो। त्यो महानायक उपाधि र महानायिका उपाधिले खासै केही फरक पार्दैन। त्यो त्यो त्यत्तिकै त्यो मलाई लाग्छ, तपाईँहरू माइन्ड नगर्नुहोस्, यो मिडियाहरूको अलिकति मिडियामा चहल पहल धेरैभन्दा धेरै भ्यू आउनका निम्ति यो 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 विवादहरू उब्जाइराख्ने कारण जस्तो लाग्छ मलाई। कारण चाहिँ त्यो हो। तर मलाई लाग्दैन कि व्यक्ति विशेष जुन राजेश कुमारजी हुनुहुन्छ या अन्य अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँहरू आफूमा चाहिँ त्यो त्यस्तो खालको विवाद उहाँहरूले सोच बोकिराखेका छ कि छैन, मलाई त्यो त मलाई लाग्दैन उहाँहरूले त्यसरी बोकिराखेका छ। यो विवाद भनेको त्यत्तिकै त्यो भ्युवरसिप बढाउनलाई एकछिनले लु के भन्या रहेछ, ए फलानाले यस्तो भन्या रहेछ, फलानाले यस्तो भन्या रहेछ भनेर त्यो भ्युवरसिप बढाउनको निम्ति हो। जानी बुझी त्यो उक्साउँछ पनि। यहाँले जुन अहिले यो कलाकारिताको ठ्याक्क प्रसङ्ग जोड्दाखेरि नेपाली मुभीहरू चाहिँ त्यो कबड्डी हेरेँ भन्नुभयो, अरू पनि हेर्नु भएको थियो अथवा? हेरेको छु मैले। झिङ्गराणा भन्ने त्यो मुभी त त्यति चलेन, तर विषयवस्तु राम्रो थियो, त्यसको प्रोडक्सन राम्रो थियो। म फेरि मुभीमा असाध्यै रुचि राख्ने। ए हजुर। म औपचारिक रूपले स्कुल गएर शिक्षा नपाए पनि मैले मुभीबाट धेरै सिकेको छु। धेरै सिकेँ, ज्ञानहरू धेरै प्राप्त भएको छ, इन्फर्मेसनहरू धेरै मैले मुभीबाट पाएको छु। भन्दाखेरि मलाई मुभी असाध्यै मनपर्छ। हाम्रो नेपालमा पहिला अलिकति एउटा कस्तो खालको ट्रेन्ड थियो भने बलिउड मुभिजबाट एउटा त्यो शैली कपी गर्ने खालको ओभर एक्टिङको होइन हजुर त्यस्तोहरू थियो। अहिले पछिल्लो समयमा साँच्चीकै कथावस्तुलाई विशेषता दिने र क्यारेक्टरको मैले नाम चाहिँ याद गर्न सकेन, त्यो चाहिँ अब कबड्डी भयो, राम्रो मुभी बनिएको छ। नेपाली मुभी बढी हेर्नुहुन्छ कि हिन्दी कि तिब्बतियन कि अङ्ग्रेजी कि? त्यो भर पर्छ। अब यो बेसी हेर्छु यो ऊ बेसी हेर्दिनँ भन्ने खालको त्यस्तो त छैन। राम्रो कथावस्तु केमा छ त्यही अनुसार हेर्छु। मलाई अब हलिउड मुभिजहरू पनि हेरिराखेका हुन्छु, तर त्यो पनि अब मेरो धेरै कम भएको छ। पहिला धेरै हेर्थेँ, अहिले धेरै कम भएको छ। अहिले कमी हुने त विविध कारण पनि, यो मुभी पनि बनाएको छैनन्, कोरोना भाइरसको यस्तो पेन्डेमिक सिचुएसन पनि छ, त्यो हिसाबले पनि होला। अब मैले एउटा अर्को उसमा जान्छु। यहाँले मैले सरस्वती अन्तर्वार्ता हेर्दाखेरि त्यही अन्तर्वार्ताकै प्रसङ्गमा बुवाको प्रसङ्ग अलिक बढी देख्छु, पाएँ। आमाको प्रसङ्ग त्यति धेरै मैले चाहिँ त्यहाँ हजुरले देखिएको छैन। प्रसङ्ग भन्नाले मेरो आमा भनेको अब के भन्ने, मलाई आजकल अलि धेरै म अब धेरै कम भएको छ त्यो भावुक हुन। तर दुईजना व्यक्तिको कुरा उठ्न साथै मेरो आँखा रसाउँछ। एक मेरो गुरु, अर्को मेरो मुवा। उहाँ दुवैजनालाई म धेरै मिस गर्छु। अनि बुवा पनि मिस गर्छु, तर त्यो लेभलको होइन। बुवाप्रति फेरि मैले त्यसो भन्दाखेरि कतिपय दर्शकहरूलाई लाग्दो रहेछ मैले बुवालाई एकदमै डिरेप्युटेड गर्यो या बदनाम गर्यो भन्ने सोच। त्यो पनि होइन। मेरो बुवाप्रति मेरो श्रद्धा, मेरो कृतज्ञता, माया साँच्चै बराबर छ। तर अलिकति मुवासँग मेरो लगाव चाहिँ, मुवा मेरो निम्ति मेरो बेस्ट फ्रेन्ड थिए। मैले उहाँसँग कुनै पनि विषयवस्तुलाई लिएर उहाँसँग गफ गर्न सकिन्थ्यो। मैले यतिसम्म गफ गरिदिन्थेँ कि उहाँलाई उहाँकै बोयफ्रेन्डको अब जुन मेरो बुवासँग विवाह हुनु अघिको लभ स्टोरीहरूको विषयवस्तुले लिएर उहाँलाई जिस्काउने कुरादेखि लिएर यतिसम्म कि मेरो बुवा बितिसकेपछिको मेरो भित्री इच्छा एउटा के थियो भने मेरो मुवाको पहिलो प्रेमी जुन हुन्थ्यो उहाँलाई मैले कसरी मिलाएर एउटा उहाँले थाहा नहुने गरी मिलाएर नेपालमा निम्ताउँ, मेरो आमालाई भेटाउँ, हुन्छ नि,
त्यो एउटा साथीको जस्तो त्यस्तोसम्मको त्यो लेभलको सम्बन्ध मेरो मुवासँग थियो। अनि मलाई पनि अब कसैले या कहीँ कतैबाट अब कसैले जिस्कायो या कसैले मन पर्यो भनेको कुरा गएर नि मैले मुवालाई भन्नु सक्ने यस्ता त्यो लेभलको फ्रेन्डसिप मेरो मुवासँग थियो। अब मेरो मुवा पछिल्लो समयमा मेरो मुवा बुवा दुवैजना मेरो निम्ति त मेरो छोराछोरी जस्तै नै भइसकेको थियो। एउटा जिम्मेवारीको हिसाबले, एउटा लगावको हिसाबले, उहाँहरूलाई मनपर्ने चिज, उहाँहरूलाई खुसी पार्ने चिजलाई मैले गर्न पाउँदा म रमाउने, अनि उहाँहरूबाट टाढै बसिराखेको बेला पनि म के लैजाउँ उनीहरूलाई खुसी पार्न। लुगा देखे पनि मेरो मुवालाई यो राम्रो देख्छ, मेरो यो बुवालाई राम्रो देख्छ, या मैले मेरो बुवाले पर्फ्युम मन पर्थ्यो, मेरो बुवालाई पर्फ्युम किनेर लान्छु, यसपालि यो लान्छु, यसलाई मन पराउँछ भन्ने त्यस्ता खालको भावनात्मक सम्बन्ध र एउटा जिम्मेवारीको सम्बन्ध एकदमै राम्रो। मैले आजको दिनमा अब सांसारिक हिसाबले सोच्दा मेरो मुवा हजुर र मेरो गुरुलाई असाध्यै मैले मिस गर्छु। तब मिस गर्छु जब मैले अब सांसारिक हिसाब अनुसारको सफलता प्राप्ति गरेको र प्रशंसा या उपाधि या कुनै पनि तीहरू उपलब्धि गर्दाखेरिको जुन त्यो बेलामा मलाई लाग्थ्यो पाउना साथै मेरो आमालाई भन्यो भने मेरो आमा अति खुसी हुन्छ, मेरो बुवालाई भन्यो भने उहाँ कति खुसी हुन्छ भन्ने त्यो रहरले उहाँहरू खुसी हुन्छ भन्ने त्यो कल्पनाले, त्यो उपाधि, त्यो उपलब्धि, त्यो पुरस्कारले मलाई स्वाद लाग्थ्यो। तर आजको दिनमा त्यो उपलब्धिको खासै स्वाद त्यति लाग्दैन मलाई। अब तपाईँहरूले सायद भित्र देखिहाल्नुहुन्छ, भित्र त्यो मान सम्मान पत्रहरू त यसो सामाजिक दृष्टिकोण हेर्दा त्यो अमूल्य चिजहरू हो। ती सबै जनमानसका म प्रति भएका सम्मान र एउटा हौसला, एउटा शाबासीको हिसाबले त्यसको मूल्य त अमूल्य छ। तर कतिपय समयसम्म मेरो त त्यो त बक्साभित्र नै थन्किएको थियो। अनि मुसाले कति टोकेर बिगारिसकेको थियो। पोहोर सालको लकडाउनमा काम केही नपाएर बोर भएर किला ठोक्दै छ नि भित्तमा झुन्डाउन थालेपछि मात्र यो भएर आएको। तर त्यो बेला यिनीहरूको महत्त्व अझ मेरो निम्ति डबल तब हुन्थ्यो जब यदि मैले ती कुराहरूको अनुभूति मेरो मुवालाई, मेरो बुवालाई दिन पाएको भए त्यसको स्वाद बेसी लाग्थ्यो। आज आर्थिक उपलब्धि या आर्थिक सफलताको कुरा पनि मलाई भन्दा बेसी उहाँहरूलाई त्यो स्वाद लाग्थ्यो। अनि कहिलेकाहीँ लाग्छ मलाई मेरो मुवा हजुर भइदिएको भए म उहाँलाई यति पैसा यति दिइदिन्थेँ कि उहाँलाई के मनपर्छ त्यो गरोस्, जहाँ मन लाग्छ त्यहाँ जाओस्, जसलाई दिनु मन लाग्छ त्यसलाई हुन्छ नि। बुढापाकाहरू आफ्नो आफन्तहरूलाई खुलेर पैसा दिन पाउँदाखेरि उहाँहरू रमाउनुहुन्छ। त्यो पूर्ति मैले गर्न पाएँ, क्या मजा आउँथ्यो है जस्तो लाग्ने नि। मैले भन्ने पनि गरिरहेको छु, मेरो मुवा हजुर अझ आजको दिनमा हुनुभएको भए म उहाँलाई राजकुमारी बनाइराख्थेँ। त्यस्तो खालको मलाई त्यो हुन्छ अब समयमा त्यो एउटा अलिकति त्यो एट्याचमेन्टको हिसाबले होला। मानिसहरूले यहाँ अब आफ्नो सोच हुन्छ, कतिपयले वृद्धाश्रममा लगेर छोडिदिने पनि व्यक्तिहरू हुन्छन्, धन सम्पत्ति भएर मात्र के गर्ने। अब यहाँले अघि भन्नुभयो नि मसँग यस्तो यो भइदिएको भए यो गर्थेँ। अब उहाँहरू हुनुहुन्न, मानिसहरूले के गर्छन् भने फाउन्डेसनहरू बनाउँछन्, कामहरू गर्छन् त्यसमार्फत, र उहाँले जे सपना देखिएका हुन्छन् ती देखिएका सपना चाहिँ त्यहाँ मार्फत पुरा गरेका हुन्छन्। यहाँले व्यक्तिगत रूपमा आफ्नो हिसाबमा त आर्यताराबाट काम गरिराख्नु। आर्यतारा मात्र नभइकन अहिले आरोग्य फाउन्डेसनबाट जुन किडनी फेलियर भएका बिरामीहरूका निम्ति डायलिसिस सर्भिस मेरो मुवा हजुरलाई जुन रोगले उहाँलाई पिर्याउलेको थियो उहाँकै निम्ति पुण्यदानको निम्ति नै मैले त्यो चलाएकै हो, स्थापना गरेको हो। आजको दिनसम्म चलिराखेको छ र अब अहिले कन्स्ट्रक्सन सुरु भइसकेको छ एउटा वृद्ध आश्रम। तर वृद्ध आश्रम यस्तो वृद्ध आश्रम होइन कि जहाँ गएर आमा बाउलाई फ्याँकोस्, डे केयर सेन्टर बनाउँदैछु। त्यहाँको स्थानीय सरकार किर्तिपुरमा, त्यहाँको स्थानीय सरकारसँग मिलेर अब आजको समयमा कस्तो छ भने हाम्रो समाज एउटा एकदमै सहरीकरण बेसी छ। मान्छे छोराछोरीहरू सबै पढे लेखेपछि जागिर खान जान्छ, बिहान जागिर खान जानुपर्छ, दिनभरि हुँदैन। आमा बुवा बुढाबुढी घरमा एक्लै रहन्छ। अब शारीरिक रूपले कमजोर भइसकेका हुन्छ।
खाना पकाउन सक्दैन, धेरै कुराहरूले। अनि एक्लै हुँदाखेरि, बोल्ने ठाउँ नहुँदाखेरि उहाँहरूलाई अलिकति एक्लोपना महसुस हुन्छ भनेर डे केयर सेन्टर बनाइदिएको छु, ताकि बिहान उहाँहरू काम गर्न जानु अगाडि आमा बुवालाई त्यहाँ छोडोस्। त्यहाँ लगभग केही नभने 200-300 जना बुढाबुढीहरू हुनुहुन्छ, 60 नागेकाहरू। अनि दिनभरि उहाँहरू त्यहाँ बस्ने, योग, भजन कीर्तन, अनि गफगाफ। अब आफ्नो उमेर मिलेकोले पनि गफगाफ मिल्छ। अनि उहाँहरूलाई त्यहाँ बसेर खाजा खानिदिने, नाच्ने, गाउने, योग तपस्याहरू गर्ने, प्रवचनको कार्यक्रम पनि छ। अनि बेलुकी छोराछोरी घर आइपुगेपछि उहाँहरू फेरि घर जाने, आफ्नो परिवारसँग पनि सम्बन्ध कायम राख्यो, त्यो न्यानोपन रहन्छ। अनि त्यो छोराछोरीमाथि पनि भार हुँदैन। त्यो सोचले अब त्यही मेरो आमा बुवा सम्झेर नै मैले मेरो आमा बुवालाई मैले माया पोखाउँछु भने पनि पोखाउने ठाउँ छैन। तर आमा बुवा भनेको त आमा बुवा नै हो। उहाँहरूको निम्ति मैले एउटा त्यहाँको स्थानीय सरकारसँग मिलेर अहिले कन्स्ट्रक्सन सुरु भइसकेको छ। अहिले यो पछिल्ला दिनमा यहाँले गर्नुभएको यी कामहरू भयो। गर्न इच्छा लागेको तर पुरा नभएको कामहरू पनि छन्? त्यस्तो त खासै नभनौँ, तर कहिलेकाहीँ मान्छेहरू कस्तो हुन्छ नि, धैर्यता मेरोमा अलिकति धैर्यताको समस्या छ। मलाई गर्छु भनेपछि गरिहालौँ न। अनि त्यही जोस र जाँगर अरूबाट पनि पाएन भनेपछि मलाई अलिकति भनेर हुन्छ, मलाई दिक्क लाग्छ। अरे हाम्रो नेपालीहरू कस्तो छ नि, भइहाल्छ नि, भोलि कहिले नआउने भोलि भनिदिन्छ। आफूलाई लाग्छ यो समय खेर भयो, दिन बित्यो। दिन बित्नु भनेको जीवन बित्नु हो, जीवन बित्नु भनेको मृत्यु नजिक पुग्नु हो। समय कति तोकिएको छ हामीलाई थाहा हुँदैन। त्यसरी थाहा भइदिए त हुन्थ्यो नि है। जस्तै कि अब यदि म 1 महिनापछि अमेरिका जान्छु भनेपछि त्यसको तयारी सायद ल अब अमेरिका जानलाई मैले 1 हप्ता बाँकी छ, अबदेखि चाहिँ म गिफ्टहरू लानलाई के किन्नुपर्छ त्यो तयारी गर्छु भनेर एउटा समय विभाजनको हिसाबले तयारी गर्न मिल्छ। अब जीवन अन्त्य हुन्छ, निश्चित छ, मृत्यु निश्चित छ, तर कहिले हुन्छ समय निश्चित छैन। त्यसले गर्दाखेरि अलिकति सजग हुन, समय किन खेर फाल्ने मान्छेको जुनी। तपाईँ सोच्नुहोस् न, ल तपाईँ आज बित्नुभयो, मैले अलक्षण बोले होइन, तपाईँ आज बित्नुभयो भने तपाईँको कतिपय कामहरू कति अधुरोहरू छोडिराखेका हुन्छ। त्यो अधुरो कामले भोलि आएर कसैलाई पाप कमाउने कारण बन्न जान्छ कि यो धर्म कमाउने कारण बन्न जान्छ, त्यो तपाईँलाई थाहा छैन। त्यसैले मैले अघि भनेको कुरा, मेरो भौतिक उपलब्धिहरू जुन सम्पत्तिको रूपमा या आर्थिक रूपले छ त्यसलाई व्यवस्थापन मैले सही गर्नुपर्छ भन्ने कारण त्यही हो, ताकि भोलि म नरहे पनि त्यसले सधैँ सार्थकता अपनाओस्, कसैलाई गलत कर्म गर्नतिर चाहिँ नउक्साओस् भन्ने त्यो जिम्मेवारी चाहिँ मैले बोक्नुपर्छ। नत्र भने त्यसको पापको फलले मलाई पनि पिरोल्छ। आजको दिनमा त्यो एउटा जुन यहाँको मनमा लागिराख्यो नि, मेरो यो भौतिक रूपमा भएका यी समग्र वस्तुहरूको व्यवस्थापन, ती समग्रलाई जोड्दा के कति छ जस्तो लाग्छ? मैले हिसाब किताब गरेको छैन भाइ। मैले कहिले पनि हिसाब किताब गरिएको चिज पनि बाहिर भनेर हिँड्ने चिज पनि होइन। यी कुरा यसको फेरि जिम्मेवारी लिनुपर्छ, यसको फेरि एउटा त्यसको प्रभाव के पर्न जान्छ भन्ने कुरा सोच्नुपर्छ। यी कुराहरू भने चिज जे पाइ त्यही बोल्दै हिँड्ने चिज हुनुहुन्न। कुनै पनि बोली व्यवहारको एउटा जिम्मेवारी हुन्छ, त्यसको प्रभाव पार्न जान्छ, त्यो चाहँदा नचाहँदा पनि। अघि यहाँले जे कामहरू गरिराख्नु भएको थियो बुढाबुढी व्यक्तिहरूका लागि, त्यो वृद्धाश्रम, त्यस पछाडि आरोग्य फाउन्डेसनमा किडनी फेलर व्यक्तिहरूलाई सहयोग गर्नुभयो, यी समग्र व्यवस्थापन गर्नलाई जुन लाग्नुपर्ने खर्चहरू कसरी जुट्छ? अब यस्तो छ, मेरो साङ्गीतिक कार्यक्रमको उपलब्धि स्वरूप आर्थिक आय अर्जन भइराखेको हुन्छ। अब यतिसम्म कि तपाईँहरू जसरी युट्युबमा रमाइरहेको छु, म पनि अब अहिले आएर युट्युबमा मैले त्यसको उपलब्धि देखिरहेको छु। डलरका डलर आउँदो रहेछ। अब अनि त्यही चिजलाई फेरि म नेपालमा पनि त्यसको व्यवस्थापन गर्छु, लगानी गर्छु म है। त्यसलाई अब अहिलेको कुरा होइन, पहिलादेखि नै मैले धेरै थोरै अलिकति एक्स्ट्रा पैसा हुन साथै त्यसलाई ब्याङ्कमा राखेर त खासै उपलब्धि छैन। त्यसलाई सही ठाउँमा एउटा कुनै प्रपर्टीमा लगानी गरिराख्दाखेरि त्यो राखिराख्दा कसैले चोरेर लाँदैन, कसैले ठगेर लाँदैन।
भोलि आएर त्यो चाहिएको समयमा पुग्दाखेरि त्यसको उपलब्धि फेरि त्यसको फल धेरै गुणा माथि छ। ती हिसाबले मैले आफ्नो बुद्धि र क्षमताले भ्याएअनुसारको त्यसको व्यवस्थापन चाहिँ राम्ररी गरेको छु। अब अन्य कुराहरू भनेको समय परिआएको बेलामा अब जस्तै कि भूकम्प आइपरेको बेलामा आफ्नो आफन्तहरू कति दुःखमा परे, गर्नुपर्ने चिज आफ्नो क्षमताले स्रोतले भ्याएअनुसारको त्यो अवस्थामा त्यो परिस्थिति अनुसार गरेँ। पोहोर सालको कोभिडको टाइमको कुराहरू गर्दाखेरि सबभन्दा जरुरी मास्क, पिपी, सेनिटाइजरको अभाव थियो। त्यो ब्ल्याकमा किनेर भए पनि मैले आफ्नो अब महत्त्वपूर्ण ठाउँमा मैले त्यसको वितरणहरू गरेँ। त्यसमा कन्जुसाइ गरिनँ। यसपालिको समस्या थियो अक्सिजनको समस्या थियो। अब म र मेरो साथी हामीहरू मिलेर केही नभए पनि 150 जति त हामीले अक्सिजन कन्सन्ट्रेटर बाँड्न पायौँ। 10वटा भन्दा बेसी भेन्टिलेटर बाँड्न पायौँ। त्यो बाँड्ने क्रममा हामी पूर्वदेखि पश्चिमसम्म आफ्नै देश मैले गाडी चढेर हिँड्न पायौँ है। अनि अब मनाङमा हेलम्बुमा परेका त्यो बाढी पहिरोले गर्दाखेरि जति दुःख अप्ठ्यारोहरू पर्यो त्यहाँ पनि एउटा आफ्नो सहानुभूति हिसाबले आफ्नो मान्छेको लागि आफ्नै मान्छे हुनुपर्छ भन्ने एउटा साङ्केतिक रूपले मात्र भए पनि अब जस्तो मनाङमा त सहजता थिएन। हेलिकप्टर चढेर भए पनि मैले त्यतिखेरको उहाँहरूको एकदमै नभई नहुने चिज भनेको सोलर लाइट थियो, इलेक्ट्रिसिटी थिएन। सोलर लाइट लगेर बाँडेँ, लुगा बाँडेँ, आफ्नो क्षमताले भ्याएअनुसार हजुरभाइ है। अब परेको बेलामा आफ्नो मान्छे हुनुपर्छ। अरू बेलामा पैसा भने चाहिँ पैसा छ भन्दैमा उडाउँदै हिँड्ने चिज होइन, देखाउँदै चिज होइन, फुर्ती गर्दै चिज होइन। किनभने आज छ भोलि नहुने चिज हो यो। तर जब छ त्यसको सार्थकता अपनाउनुपर्छ भन्ने सोच, त्यो चाहिँ मेरो सोचमा त्यो छ। अब भोलि आएर पनि मसँग थुप्रो पैसा छ भने म विलासी जीवनले मैले यहाँ उडाउँदै त्यो उडाउँदै अर्थ नबर्थको विषयवस्तुमा लागेर म हिँड्दिनँ पनि है। अब त्यही हो। तर त्यसलाई अब कसरी भन्ने, म खुसी छु मैले जे गरिरहेको छु। युट्युबतिर म लागेँ भन्नुहुन्छ, फेरि अलिकति वैराग्यतिर पनि जागेँ होइन। युट्युबमा यहाँ मेरो बच्चाहरू ठुल्ठुला नानीहरू छ नि। अहिलेको मेरो सामाजिक सञ्जाल युट्युब भिडियो बनाउनेहरू सबै नानीले गर्छ, मैले गर्दिनँ। मलाई गर्न पनि आउँदैन। होइन, मैले भन्न खोजेको चाहिँ वैराग्य जागिसके पछाडि त फेरि यतापट्टिले त नतान्न पर्ने। म त तानिराखेको छुइनँ। मेरो यसमा कस्तो छ भने एउटा यो शब्द सही हुन जान्छ कि जाँदैन, जे राम्रो भइरहेछ त्यसप्रति मेरो अनुमोदन छ। म यो अन्तिम चरणमा छु। यहाँले 13वटा एल्बम निकाल्नुभयो, टिबेटियनमा पनि संस्कृतमा पनि 7वटा नेपाली भाषामा। अब जस्तो गाएको छु त अन्त हृदयदेखि नै मैले प्रार्थना स्वरूप गाएको छु। जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस् भन्ने पनि मैले प्रार्थना स्वरूप गाएको छु। अब पछिल्लो समयमा मैले हाम्रो कालीप्रसाद बास्कोटा भाइसँगको एउटा उहाँको कम्पोजिसनमा एउटा शिव भजन गाएको छु। त्यो पनि भित्र हृदयदेखि मैले भक्तिका साथै शिव भजन गाएको छु। त्यो पनि त्यत्तिकै सुन्दर निस्किया छ। अब प्रश्न यति मात्र हुन जान्छ कि प्रचार प्रसार कतिको गरेको छु छैन या त्यसको भिडियो बनाएको छु छैन, त्यतातिर मात्र फरक पार्न जान्छ। मेरो प्राय गीत र उनीहरूको प्रचार प्रसार मैले त्यति धेरै गरिराखेको हुँदैन। सञ्चार माध्यमहरू छँदै छन्, हामी छँदैछौँ प्रचार प्रसार हुनलाई। तर नयाँ कुरो आयो भन्ने जानकारी भयो भने त अब त्यो नयाँ कुरा तपाईँलाई नयाँ नौलो लाग्छ लाग्दैन त्यो आफ्नो ठाउँमा छ। मैले त्यसमा जज गर्नु मिल्दैन। अब जस्तै मैले आज शिव भजन गाएँ, ल मैले गणेश स्तुति गाएँ रे। अब त्यसलाई श्रोताहरूले कसरी लिन्छ लिँदैन भन्ने कुरा मलाई थाहा छैन पनि र मैले त्यसमा चासो पनि लिइरहेको छुइनँ। तर मैले चित्त बुझाइ केमा छ भने मैले गाउन पाएँ, मैले गाएँ भनेर नि। बरु अब त्यसको चाहिँ कपिराइट नलाग्ने गरेर म तपाईँलाई बरु शिव भजन एउटा गाएँ है त। सबै त नगाउँ, 2-4 लाइन गाउँछु ल त। आदिदेव शङ्कर आदिदेव शङ्कर महादेव शङ्कर महाराज शङ्कर
आदिदेव शङ्कर भस्मेश्वराय शङ्कर नागेश्वराय शङ्कर पिण्डेश्वराय शङ्कर पीताम्बराय शङ्कर आदिदेव शङ्कर आदिदेव शङ्कर महादेव शङ्कर महाराज शङ्कर आदिदेव शङ्कर। अब यसको कपिराइट लाग्दैन किनभने युट्युबमा पहिलोचोटि गाउँदैछु। यति राम्रो रहेछ यो, सम्भवतः चाँडै आउँछ होला। हामीले योभन्दा अघिल्लोचोटि एभरेस्ट नेपालबाट अन्तर्वार्ता लिँदाखेरि यहाँको मन्त्रको धेरैले अपेक्षा गरेका थिए। अहिले पनि धेरैले मन्त्र किन चाहिँ काटेको भन्नुभएको थियो। आज पनि ती दर्शकहरूलाई यहाँले एउटा राम्रो मन्त्र दिइदिनु पर्ने। मन्त्र भन्दा पनि अहिले अब भगवान् बुद्धकै दर्शन 2-4 लाइन गाइदिउँ है त। हुन्छ। दुःख हेतु दुष्कर्म हो दैव हुँदै हैन गर्दैन। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँलाई जाँदै केही भन्न मन लागेको छ भने कृपया। अब यो भर्खरै मैले गाएको गीतहरू नि मैले नयाँ नौलो केही आविष्कार गरेर गाएको चिज होइन, भगवान् बुद्धकै दर्शन हो। यसलाई अब भन्छ नि हाम्रो उखान छ, बुझ्नेलाई कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भने जस्तै हो। सबैले बुझ्न सकोस्, यसलाई आत्मसात गर्नु सकोस्, अझ त्योभन्दा राम्रो अनुसरण गर्न सके धेरै राम्रो। हामीले साँच्चीकै आफ्नो कल्याणको निम्ति साँच्चीकै चाहन्छौँ भने यति बुझिदिए हुन्छ। हुन्छ, म समय दिनुभयो, यहाँलाई धन्यवाद र म आभार व्यक्त गर्छु। तपाईँलाई पनि धन्यवाद।